ल है हिजोको क्वेसनमा हामीसँग के थियो धेरै टाढा भएछ है हामीसँग एउटा यस्तो खाले एउटा डिस थियो जुन चाहिँ सस्पेन्डेड थियो हैन 3 वटा साइडमा यसरी सस्पेन्डेड थियो अनि हिजो मैले यो डिसको चाहिँ एउटा सेन्टरसँग चाहिँ उसको एउटा आफ्नै के हुन्छ भनेको थिएँ मैले एउटा यतातिरको कम्पोनेन्ट हुन्छ एउटा यतातिरको कम्पोनेन्ट हुन्छ भनेको थिएँ अर्को यतातिरको कम्पोनेन्ट हुन्छ अर्को यतातिरको त्यसैगरी यसको लागि यताको कम्पोनेन्ट हुन्छ भनेको थिएँ है मैले हिजो यो y एक्सिस हो भने यसलाई मैले नाम d दिएको थिएँ यसको नाम a यसको नाम b र यसको नाम c थियो हैन x एक्सिस कतै यतातिर होला z एक्सिस कतै यतातिर होला अथवा त्यस्तै होला डायग्राममा हाम्रो कस्तो छ z एक्सिस यतातिर छ x एक्सिस यतातिर छ दियोस् यो परपेन्डिकुलर हो हुन चाहिँ हैन तर यो 3D मा हेर्दाखेरि यस्तो देखिएको है यस्तो खाले क्वेशन छ भने अब सबसे फर्स्टमा के गर्नु पर्यो फ्री बडी डायग्राम बनाएर हेरौं टेन्सनको लागि चट्ट पहिला सुरु के गर्नुपर्छ काट्नु पर्छ रोपलाई हैन फ्री बडी डायग्राम बनाउँदाखेरि हेर त यहाँनिर ल यो प्लेट यस्तो छ भने हैन कहाँ कनेक्टेड छ यो एउटा यहाँनिर कनेक्टेड छ अर्को एउटा यहाँनिर कनेक्टेड छ हैन एउटा यहाँनिर कनेक्टेड छ यहाँनिर काट्यो हैन यतातिर टेन्सन र अर्कोतिर टेन्सन देखियो यो सेन्टर भयो भने एक्स एक्सिस कतै यस्तो छ र जेड एक्सिस कतै यस्तो छ बनाऊ है यता सल्युसन लेख हैन फ्री बडी डायग्राम अफ द बडी लेख्दै छ नि है डिस्टर्ब भयो भन है बाहिरबाट नोइजहरु एकदम धेरै आइरा रहेछ आज ल यति गरिसकेपछि अब एउटा यतातिरको कम्पोनेन्ट हुनु यसलाई ओ भने मैले हैन अर्को यतातिरको कम्पोनेन्ट हुनु भयो अर्को यतातिरको कम्पोनेन्ट हुने भयो हरेक बडीको लागि यो टेन्सनको लागि यो के हो भन्दाखेरि टी एडी हो यो पोइन्ट ए हो हैन यो पोइन्टलाई के नाम दिएको छु मैले भन त बी नाम दिएको छु यो पोइन्टलाई सी नाम दिएको छु है भन्छ यो टी बीडी हुने भयो यो टी सीडी हुने भयो हैन अनि यसको भर्टिकल कम्पोनेन्ट हुन्छ एउटा यतातिरको कम्पोनेन्ट हुन्छ त्यसैगरी यसको फेरि अब 3D मा भर्टिकल कम्पोनेन्ट हुन्छ हैन अनि उता भित्रतिरको कम्पोनेन्ट हुन्छ त्यसैगरी यसको पनि भर्टिकल कम्पोनेन्ट हुन्छ र एउटा यही प्लेनमा कम्पोनेन्ट हुने भयो अब यो कम्पोनेन्टको नाम ल्याम मैले टीओए भने हैन अथवा एओए यसलाई टीओबी भने र यसलाई टीओसी भने भनेदेखि अब यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि यति गरेर मात्रै नहेरेर यसको भर्टिकल कम्पोनेन्ट छँदैछ अब यो हरिजन्टल कम्पोनेन्ट अथवा यो प्लेटमा आउने फोर्सलाई हेर्नको लागि चाहिँ मैले के गरेको छु भन्दाखेरि अर्को स्टेपमा अन द प्लेट के भनेको छु द टेन्सन कम्पोनेन्ट्स यो टेन्सनको कम्पोनेन्ट्सहरु हैन द टेन्सन कम्पोनेन्ट्स अब्जर्भड आर सोन बिलो भनेको छु है मैले अब यसपछि म के गर्छु यो प्लेटको मात्र डायग्राम बनाउँछु एकचोटी बुझिराछ है सारै हो गाइस सारै के सारै न सार्दै छु म्याम यो डायग्राम सारिसकेपछि मलाई भन है म मेटेर अर्को डायग्राम बनाउँदै गर्छु आज एउटा च्याप्टर अर्को च्याप्टर पनि राम्रो आधा भन्दा अलिकति जस मजाले म्याम त कम्पोनेन्टहरु भन्दिनु न फेरि के हो कम्पोनेन्ट हिजो मैले बुझाएको थिएँ नि तिमीलाई त्यो एउटा स्ट्रिङ जस्तो बनाए मतलब त्यो बक्समा हैन जस्तै कि हैन त्यो टीबी के लेखेको हो मलाई ए यो ए पोइन्टबाट यहाँनिर डी छ नि त हाम्रो त्यही भएर टीएडी भयो हैन टीएडी भयो यो टीबीडी र यो टीसीडी भयो के अनि त्यसैगरी यो ओ मा अब हामीले हरिजन्टल कम्पोनेन्ट मतलब यो एक्जेक्ट प्लेनमा कम्पोनेन्ट हेर्न गइरहेको छ भने त्यतातिर जाने भनेको चाहिँ टीओए टीओबी र टीओसी हो क्या है बुझ्यो है टीओए टीओबी र टीओसी लेखेको छु मैले यहाँ अब यो प्लेटलाई मैले सर्लक्क यसरी पल्टाएर हेरेँ
अघि हाम्रो प्लेट यो टेन्सन आउँदा यसरी यो डायग्राम बनाउँदा यो प्लेट यसरी थियो भने होइन कस्तो बाङ्गो देख्या यसरी छ भने अब मैले यो प्लेटलाई यसरी हेर्न खोज्दैछु है मैले मेटेँ ल यो होपफुल्ली भयो होला अब त्यो प्लेटलाई टक्क यसरी हेर्दाखेरि गोलै देखिन्छ होइन अनि यो सेन्टर हो भने हामीले एक्स एक्सिस यता मान्यौँ र जेड एक्सिस यता मान्यौँ भने हाम्रो कस्तो छ भन्दाखेरि एउटा कम्पोनेन्ट सी यतातिर रहेछ क्या हाम्रो सी पोइन्ट यतातिर छ यसले 60 डिग्री बनाएको छ भनेको छ त्यसै गरी बी पोइन्ट यतातिर छ यसले यही हरिजन्टलसँगै कति डिग्री बनाएको भनेको छ क्वेसनले नै दिएको छ यो 40 डिग्री बनाएको भनेको छ र आर्कको पोइन्ट कति छ भन्दाखेरि यो ए पोइन्ट छ यसले चाहिँ कति डिग्री बनाएको छ भर्टिकल छ मतलब यो प्लेटको लागि चाहिँ अब भर्टिकल भयो यसरी हेर्दा मतलब जेड एक्सिससँग कति बनाएको छ 50 डिग्री बनाएको भनेको छ अब यदि हेरिसकेपछि यो ओ हो भनिसकेपछि हाम्रो टिओ यतातिर छ टिओबी यतातिर छ टिओसी यतातिर छ अब लेखौँ यो डायग्रामबाट हेर्दाखेरि टिओसी हामीलाई खोज्नु परेको छ है टिओसी इज इक्वल टु कति हुन्छ टिओसी भनेको टी सिडी साइन 30 डिग्री हो किन बुझिन्छ यो टी सिडी साइन 30 किन भयो अरे हाम्रो यो सीबाट यसरी धागो आएको छ यता माथितिर होइन त्यो चाहिँ भर्टिकलसँग 30 डिग्रीमा इन्क्लाइन छ भनेपछि त्यसको भर्टिकल कम्पोनेन्ट चाहिँ cos 30 हुने भयो त्यसको एक्जेक्ट प्लेनमा आउने कम्पोनेन्ट चाहिँ sin 30 हुने भयो यो भनेको टिसिडी sin 30 हुने रहेछ त्यसै गरी मलाई भन टिओबी कति हुन्छ भन त ल रोग है म ऱ्यान्डमली रोल नम्बर बोलाउँछु भन है रोल नम्बर 26 ले भन त टिओबी कति हुन्छ 26 चाहिँ छैन कि क्या छ होला है रोल नम्बर 26 ले भन त टिओबी कति हुन्छ उमङ भन्ने छ उमङ छैन प्रेजेन्ट एब्सेन्ट छ हो ल ठीक छ उसले बोलेन हैन रोल नम्बर 19 ले भन त टिओबी कति हुन्छ रे टिओबी भने यताबाट यो कति हो खै टिओबी भने टी cos 40 बजेर भर्टिकलसँग चाहिँ भन न पहिला सुरु योसँग नहेर न पहिला यसको धागो त भर्टिकलले गथ्यो नि एउटा यसै गरी भन त यो कसरी आयो बुझेको छौ ह भाइ त्यसै गरी भन त यसको टर्म कति हुन्छ ल क्वेसन बुझ्दैछु भन्छ भर्खर टिओबी भनेको कसले बुझेको छ भन त उसले भन त मलाई ल यो कसैले बुझेको छैन हो हिजो मैले बुझाएको थिएँ त टिबिडी साइन 30 हुने भयो किन भन्दाखेरि त्यो बिडी जुन धागो थियो नि यहाँबाट जुन यसरी धागो आयो नि यहाँबाट आउने धागोले भर्टिकलसँग 30 डिग्री बनाएको छ भने यो प्लेनमा आउने कम्पोनेन्ट चाहिँ 30 डिग्री साइन कम्पोनेन्ट आउने भयो त्यसै गरी टिओए भनेको टिएडी साइन 30 सबैले बुझेको छ कि छैन बुझेको छैन भने सोध न है तिमीहरूले नबुझिकन पनि यत्तिकै खै के हो यस्तो डी भनेको अघि मैले डायग्राम बनाएको थिएँ त यस्तो डायग्राम यो प्लेट हो भने यो पोइन्ट चाहिँ डी हो के यो पोइन्ट डी हो यो पोइन्ट यो ए पोइन्ट हो यो बी पोइन्ट हो यो सी पोइन्ट हो अहिले मैले यो प्लेटलाई यसरी देखाएको हो क्या अघि चाहिँ यो प्लेट यसरी थियो हेर चाहिँ डस्टर बस्दै गरी थियो यसरी अघि यो प्लेट यसरी थियो भने अब यो प्लेटलाई मैले यसरी यो यहाँ यसरी हेरेको क्या गोलो सिके के गोलै कुरा भइदियो हुन्थ्यो है हिजो भर्खर बुझाएको थिएँ त मैले यहाँनिर ए भनेपछि यो एडी कम्पोनेन्ट भर्टिकलसँग 30 डिग्री बनाएको छ यो बीडीले पनि 30 डिग्री बनाएको छ सीडीले पनि 30 डिग्री बनाएको छ त्यही भएर यहाँनिर आउने जुन टेन्सन छ त्यसको एउटा भर्टिकल कम्पोनेन्ट एउटा यही प्लेटतिरको कम्पोनेन्ट हुने भयो भनेको थिएँ क्या मैले
त्यही भएर यो त्यो भ्यालुहरू यति भइहाल्यो होइन। अब हामीलाई फर्दर के गर्नु परेको छ, फर्दर यसलाई हामीले एक्स र जेड कम्पोनेन्टमा कन्भर्ट गर्नु छ होइन। टिओसी एक्सतिर कति आउँछ इज इक्वल टु कस्तो हुने रहेछ, टिओसी एक्स भनेको एक्सतिरको कम्पोनेन्ट कस्तो हुँदो रहेछ, cos 60 हुने रहेछ। टिओसी cos 60 हुने रहेछ, बुझिन्छ। टिओसी होइन एक्सतिर टिओसी cos 60 हुने रहेछ। यहाँ छ नि यसरी आएको, यो एउटा यता कम्पोनेन्ट जान्छ, एउटा यता कम्पोनेन्ट जान्छ यसको, यो बनाउने हो भने। त्यसै गरी यसको पनि बनाउने हो भने एउटा यता जान्छ, अर्को यता जान्छ। निलो मार्करले देखाउँछु म है। बुझे छैन भने सोधिहाल है। यो टिओसी भनेको यतातिर गछ होइन, हेर टिओसी भनेको यतातिर गछ है। यसले यसरी यहाँ 60 डिग्री बनाएको छ, अर्थात् यतातिर यो नि 60 डिग्री भयो। यो कम्पोनेन्ट र यो कम्पोनेन्ट भनेको क्या, यो टिओसी हो भने यो टिओसी cos 60 हुने भयो र टिओसी sin 60 हुने भयो। हुने भयो कि भएन? नेगेटिभ आउने भयो नि त। नेगेटिभ आउने भयो, त्यो राख्नु भएको छ। पहिला सुरु यो कम्पोनेन्ट हेर न, ठिक छ यो मैले गरेको, बुझिन्छ सबैजनाले? बुझ्छ कि बुझ्दैन? हाम्रो होइन टिओसी कस्तो छ, टिओसी यस्तो छ हो, उयो हो नि त, सीबाट ओतिर हो, ओसी भनौँ सिओ भनौँ होइन, सीबाट ओतिर छ होइन। अब यसलाई हामीले एक्स र जेड डिरेक्सनमा रिजल्भ गर्नु छ भने मैले के गर्ने भनेको थिएँ, यसले हरिजन्टलसँग 60 डिग्री बनाउँछ हो। यो पोइन्टबाट एक्सतिर लाने र यो पोइन्टबाट जेडतिर लाने हो क्या, एक्स र जेडतिर। जहिले पनि जस्तै कि यो फोर्सको बनाउनु छ भने होइन, यहाँबाट बाहिरतिर गछ भने जहाँबाट बाहिरतिर जानु स्टार्ट भएको छ, जस्तै कि यो बाहिरतिर गछ भने यहाँबाट यहाँनिर चाहिँ बनाउँछ भर्टिकल र हरिजन्टल कम्पोनेन्ट। त्यसै गरी बीबाट हेर्ने हो भने बीबाट ओतिर गइरहेछ, त्यही भएर बीको लागि यस्तो छ भने यहाँबाट यसरी र यसरी बनाउनु पर्छ, हुन्छ नि। जस्तै कि ओसी चाहिँ हाम्रो सीबाट ओतिर आछ नि, सीबाट ओतिर आछ भनेदेखिबाट यो केसमा के हुने भयो, सीबाट ओतिर आउँदाखेरि यसले कति एङ्गल बनाएको छ, हरिजन्टलसँग 60 डिग्री बनाएको छ। त्यो भन्नु योसँग 60 डिग्री बनाएको बराबर हो भने चाहिँ यतातिर एक्सतिरको कम्पोनेन्ट टिओसी sin 60 cos 60 हुने रहेछ र यसको भर्टिकल कम्पोनेन्ट अथवा यो प्लेटको लागि चाहिँ जेडतिरको कम्पोनेन्ट भनेको टिओसी sin 60 हुने रहेछ होइन त। यो बुझिन्छ? यो फोर्सलाई ओसी फोर्स टिओसीलाई रिजल्भ गरेको बुझिन्छ कि बुझिँदैन? टिओसी भनेको यतातिर छ, बुझ्छ कि बुझ्दैन? यो सबैले बुझ्यो? सबैले बुझ्यो कि बुझेन भन्दै भन्दैन भनेपछि अब हाम्रो टिओसी एक्सतिर टिओसी cos 60 आयो। टिओसीको ठाउँमा के राखौँ हामी, टिसिडी sin 30 इक्वेसन 1 बाट हो नि त यो त। यसलाई मैले 1 नाम दिएँ, यसलाई मैले 2 नाम दिएँ, यसलाई मैले 3 नाम दिएँ भनेपछि इक्वेसन 1 बाट टिसिडी sin 30 राखेँ अनि cos 60 थपेँ, cos 60 यो भइहाल्यो होइन। टिओसी भनेको चाहिँ टिसिडी sin 30 थियो हाम्रो, बुझिन्छ? नेगेटिभ साइन सोचेर माइनसतिर, किनभने हामीले यतातिरको फोर्सलाई पोजिटिभ र अपवर्ड फोर्सलाई पोजिटिभ मानेको छौँ भने, साइन कन्भेन्सन यस्तो मानेको छ भने यतातिरकोलाई पोजिटिभ र अपवर्डलाई पोजिटिभ मानेको छौँ भने यो केसमा यो नेगेटिभ हुने भयो। त्यसै गरी अब मलाई भन रिजल्भ गरेर देखाऊ टिओबी कस्तो हुन्छ, अथवा सिओ लेख नि त। ल सिओ सबलाई यो ओसी सिओ झुकेको भए सिओ लेख, बिओ लेख होइन, अनि एओ लेख। ल टिसिओ लेख्यो भने टिसिओ cos 60, टिबिओ लेख, ओतिर गछ त्यही भएर बिओ नै लेख। टिबिओको एक्स कम्पोनेन्ट कस्तो हुन्छ, टिबिओको एक्स कम्पोनेन्ट कस्तो हुन्छ, बिओको लागि पनि अब के बनाउनु पर्यो, डायग्राम बनाउनु पर्यो। यसरी यस्तो साइडमा हुन्छ नि, जहिले पनि कपीको एउटा साइड चाहिँ छोडिदिएर अलिकति थोरै यस्तो लाइन तानेर छोडिदियो भने होइन। अब यो बीबाट कतातिर गछ, बीबाट ओतिर गछ नि, डायग्राम बनाऊ। बी पोइन्टबाट कहाँतिर गछ, हाम्रो ओतिर गछ यसरी, हाम्रो ओ यतातिर छ कतै। अब भन मलाई यो पोइन्टबाट चाहिँ यसरी के बनेको छ, यहाँनिर 40 डिग्री बनेको छ हो।
मैले टक्क यति पार्ट बनाएँ अहिले। यो पोइन्टबाट यहाँतिर 40 डिग्री गएको छ। यस्तो ल्याग हुँदो रहेछ है। बीबाट ओतिर 40, बीबाट ओतिर टिओबी गएको छ, टिबिओ गएको छ होइन, टिबिओ। त्यसपछि त्यसले हरिजन्टलसँग 40 डिग्री बनाएको छ भनेदेखिबाट अब यसलाई रिजल्भ गर्ने के गरेर गर्ने देखिरहेको छैन, एकदमै ब्लर आयो जस्तो छ गाइस। त्यसमा ब्लर त ब्लर आयो। अब अलिकति क्लियर आयो कि मेरोमै। म फेरि भन्छु ल रोक है। हेर है कस्तो भन्दाखेरि मलाई टिबिओ चाहिएको छ, यसलाई रिजल्भ गर्नु छ भने यो फोर्सलाई मैले यसरी बनाउँछु। हाम्रो बीबाट ओतिर फोर्स गर्छ है, बीबाट ओतिर फोर्स गर्छ। अब यसले यहाँनिर ठ्याक्कै यति पार्ट चाहिँ जस्ताको तस्तै बनाउनु पऱ्यो, यसले एङ्गलसम्म चाहिँ बनाउनु पऱ्यो आफैले होइन। त्यसपछि जुन पोइन्टबाट स्टार्ट भएर बाहिरतिर गर्छ नि फोर्स, त्यो पोइन्टबाटै फेरि यसरी रिजल्भ गर्नुपर्छ हामीले। यसले योसँग 40 डिग्री बनायो भनेपछि योसँग नि 40 डिग्री बनाउनु भयो, एडजस्ट अल्टरनेट एङ्गल। त्यही भएर यो के हुने भयो भन्दाखेरि यसको एक्स कम्पोनेन्ट भनेको टिबिओ को एक्स कम्पोनेन्ट भनेको के हुने रहेछ भन्दाखेरि टिबिओ cos 40 हुने रहेछ। बुझिरहेछ? भनिसकेपछि टिबिओ एक्स भनेको टिबिओ cos 40 हुने रहेछ नि। तर साइन कस्तो हुने भयो? यो पनि अब यतातिर आएको छैन, यो पनि नेगेटिभ हुने भयो। बुझिरहेछ है? त्यसै गरी ल टिएओ को एक्स कम्पोनेन्ट कस्तो होला? टिएओ को एक्स कम्पोनेन्ट कसरी खोज्ने? पहिला सुरु एबाट ओतिर फोर्स गर्छ त्यो बनाउने होइन। त्यसपछि यसले केसँग बनाएको छ एङ्गल? यसरी जेडसँग चाहिँ 50 डिग्री बनाएको छ भनेदेखि यति पनि बनाउने। त्यसपछि यो ए पोइन्ट हो, यतातिर ओ पोइन्ट हो भनेदेखि अब यो जहाँबाट स्टार्ट भएर बाहिरतिर फोर्स गर्छ त्यो पोइन्टबाट चाहिँ यसरी हरिजन्टल र अनि त्यसपछि जेडतिरको कम्पोनेन्ट बनाउने। फेरि अड्कियो नेट। यो र जेडतिरको कम्पोनेन्ट बनाइसकेपछि ओ माई गड अड्कियो। ल रोक है एकछिन, अब आउँछ। हजुर रोगला म ल्यापटपबाटै गर्न खोज्छु ल। यो एकदमै के भयो, मैले फोनबाट गर्न खोज्दा पनि भएन, ल्यापटपमा झन् जोडेको छु, ल्यान्ड त्यही पनि हुँदैन। कस्तो देखिरहेछ? देखेछ? कस्तो देखिरहेछ भन त? सबैले देखिरहेछ? मेरा त ब्लर आइरहेछ, म जानेको अलि अब यस्तो छ कि टिओएओ पत्ता लाउनु छ होइन हामीलाई। अब यो ल्यापटपबाट अलिकति ब्लर त ब्लरै हुन्छ है। टिओएओ पत्ता लाउनु छ भने पहिला ए पोइन्टबाट ओतिर फोर्स बनायो। यो त रिजल्भ गर्न त आउँछ नि त, त्यही भएर मैले त्यही पनि देखाइदिरहेको हो क्या। अनि यो 50 डिग्री देखाइरहेको छ यहाँनिर भनिसकेपछि भर्टिकलसँग बनाएको 50 डिग्री, यसलाई पनि यहाँ सार्न पाइयो 50 डिग्री। अल्टरनेट एङ्गल्स भयो भनिसकेपछि यतातिर चाहिँ जेडतिर के अरे जेड एक्सिसतिर चाहिँ कस कम्पोनेन्ट गयो, एक्स एक्सिसतिर चाहिँ वाइ कम्पोनेन्ट के अरे साइन कम्पोनेन्ट गयो क्या। भन्नाले टिएओ एक्सतिर कस्तो हुने रहेछ भन्दाखेरि टिएओ साइन 50 गयो क्या।
यहाँनिर 50 त यसले भर्टिकलसँग बनाएको एङ्गल हो नि त, त्यही भएर भर्टिकल टिएओ जेडतिर चाहिँ के गयो भन्दाखेरि टी भर्टिकलसँग भन्दा पनि जेडसँग बनाएको हो, टिएओ कस 50 डिग्री हुने भयो। भनेपछि टिएओ एक्स भनेको के रहेछ अरे, टिएओ साइन 50 रहेछ। अब यो टिबिओको अघि माथि जुन यहाँ टिबिओ लेखेको थियौँ त्यो टिबिओको ठाउँमा हामीले के राख्नु पायो, माइनस माइनसै छ है, टिबिडी राख्ने अनि त्यसपछि साइन 30 राख्ने अनि कस 40 पनि राख्न पर्यो। त्यसै गरी टिएओ साइन 50 आयो, यो पोजिटिभ भयो कि नेगेटिभ भयो, यताबाट बाहिरतिर गर्छ नि त, भनेपछि यो पोजिटिभ हुने भयो। यसलाई मैले पोजिटिभै राखेँ र टिएओको ठाउँमा के हाल्नु पर्यो, टिएडी साइन 30 साइन 50 भयो। बुझिन्छ यो? यतिसम्म बुझिरहेछ? फेरि भन्नु त म्याम त्यो यता चाहिँ कसरी साइन भयो? साइन त हुँदै हुँदैन नि, कस हुन्छ। ल यसले जेड एक्सिससँग बनाएको एङ्गल 50 डिग्री हो नि त, कसरी हुँदै हुँदैन, एउटाले त एकदमै हुँदै हुँदैन भनेर क्लेम गर्यो बाबा। ल हेर है, हुँदै हुँदैन कि हुन्छ हुन्छ भनेर म देखाउँछु ल। हाम्रो एओ यसरी छ हो, यहाँ ए छ यहाँ ओ छ है होइन, त्यसपछि यो जेड एक्सिस यसरी देखाएको छु मैले हो, त्यसपछि क्वेसनमा जेड एक्सिससँग 50 डिग्री देखाएको छ। बुझिरहेको छ यो सबैजनाले? हामीले यो पोइन्टबाट भित्रतिर चाहिँ के लगिरह हो, फोर्स लगिरह हो। टिएओ यस्तो छ हाम्रो, टिएओ यस्तो छ अहिले। अब यसलाई मैले यहाँ यो पोइन्टबाट रिजल्भ गर्छु, यसरी र यसरी रिजल्भ गर्छु कम्पोनेन्ट्समा। यतातिर टिएओ को एक्स कम्पोनेन्ट आउने भयो किनभने एक्स एक्सिस यतै छ, यतापट्टि टिएओ को जेड कम्पोनेन्ट आउने भयो। अब हामीलाई यो कस साइन के हुन्छ भनेर बुझ्नु परेछ। हेर यसले भर्टिकलसँग बनाएको एङ्गल 50 डिग्री, यसलाई मैले यता ट्रान्सफर गर्न पाउँछु 50 डिग्रीलाई, अल्टरनेट एङ्गल्स। हेर त यो 50 र यो 50 अल्टरनेट एङ्गल भयो कि भएन, यो एङ्गल र यो एङ्गल अल्टरनेट एङ्गल भयो, भयो भयो भयो। भनिसकेपछि यो 50 तिर यसलाई जतातिर एङ्गल छ त्यतातिर लाउँदाखेरि के हुन्छ भनेको थिएँ मैले, कस कम्पोनेन्ट आउँछ भनेको थिइनँ। टिएओ कस थीटा कस 50 डिग्री, अथवा कस थीटा लाउँ न ल, यही राइट एङ्गल ट्रायङ्गलमा कस थीटा लाउँ त ल। यो राइट एङ्गल ट्रायङ्गलमा यो पोइन्टलाई मैले अब जेड भनेर होइन, जेड पनि नहुनु होइन, एफ भनेर होइन, एएफओ भन्ने ट्रायङ्गलमा कस थीटा लगाउ त। कस थीटा इज इक्वल टु बी बाई एच हो कि होइन, बी भनेको एएफ हो कि होइन अहिलेको लागि, अपन एच भनेको एओ इज इक्वल टु टिएओ को वाइ जेड कम्पोनेन्ट अपन एओ। भनेपछि टिएओ को जेड कम्पोनेन्ट भनेको एओ अथवा टिएओ कस 50 डिग्री हुने रहेछ। त्यति भइसकेपछि के भन्न पाइयो, टिएओ को एक्स कम्पोनेन्टमा साइन आउने रहेछ, टिएओ को एक्स कम्पोनेन्टमा टिएओ साइन 30 डिग्री 50 डिग्री आउने रहेछ, 50 डिग्री ल। त्यही भएर जता हुन्छ त्यतै कस लाउने हो, भर्टिकलमा भयो भने भर्टिकलमै कस, होरिजन्टलमा भयो भने होरिजन्टलमै कस। आमा यो कुरा त मैले कतिचोटि भनिसकेँ त, जतातिर एङ्गल हुन्छ त्यतैतिर कस कम्पोनेन्ट आउँछ नि त। यो फोर्स एफ छ भने होइन, यो फोर्सले हेर त अहिले हरिजन्टलसँग 20 डिग्री बनाएको छ भने यतातिर एफ कस 20 आउने भयो। अब हरिजन्टलसँग 20 डिग्री नबनाएर भर्टिकलसँग 50 डिग्री बनाएको छ भने एफ कस 50 आउने भयो क्या। अनि त्यो के अरे यो डिरेक्सन छ नि हाम्रो, यो लेफ्टतिर जाँदाखेरि पोजिटिभ र डाउनवर्ड गर्दाखेरि पोजिटिभ गरेर गर्दा नि एउटै हो नि होइन, हुन्छ केही फरक पर्दैन। खालि त्यो अहिले तिमीले समेसन एफएक्स समेसन एफजेड समेसन के लाउँछौ नि, त्यो बेलामा चाहिँ अब जस्तै जतातिर पोजिटिभ मानेको छौ त्यसको अपोजिटमा फोर्स आयो भने त्यसलाई नेगेटिभ मानेर ट्रिट गर्नुपर्छ क्या, त्यसको लागि मात्रै हो। नभए अहिले केही फरक पर्दैन, डाउनवर्ड गरेर यतातिर पनि पोजिटिभ मान्न पाइयो यतातिर पनि पोजिटिभ मान्न पाइयो। खालि अब तिमीले समेसन एफएक्स इज इक्वल टु 0 गर्छौ नि इक्विलिब्रियममा हुनको लागि, इक्वेसन अफ इक्विलिब्रियम हो नि होइन, यो युज गर्दाखेरि अब तिमीले यतातिरकोलाई पोजिटिभ मानेको छ भने यतातिर फोर्स छ भने त्यसलाई नेगेटिभ ट्रिट राख्नु पर्यो भ्यालु, र अब तिमीले यतातिर पोजिटिभ मानेको छौ भने यतातिर आउने फोर्सलाई चाहिँ तिमीले माइनस जस्तै कि 50 आयो अरे -50 भनेर हाल्नुपर्छ, बुझ्यौ हो त्यही गरेको। अब टिएओ एक्स पनि कति आयो, टिएडी साइन 30 साइन 50 आयो। त्यसै गरी वाइ कम्पोनेन्ट निकालौँ सबैतिरको। हजुर हजुर
भन न, सुनिरहेको छु। हेलो हजुर मजाले त्यो एउटै कुरा हो क्या। हेर न, जस्तो कि उसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि, हेरै अघिको यो फोर्स थियो नि, यो ए र ओ फोर्स थियो नि होइन, यसले भर्टिकलसँग चाहिँ 50 डिग्री बनाएको थियो होइन। अब तिमीहरूले त्यो गर्न झुक्किन्छौ भने होइन, यसले अब 50 भयो होइन, यो टोटल एङ्गल 90 भइसकेपछि यो एङ्गल अटोमेटिक 40 आयो। 90 - 50 दुईटा यो के हो, एक्सतिर यो जेडतिर हो नि त, यो दुईटा बिचको 90 यो के भन्छ पर्पेन्डिकुलर। यो 40 राखेर अब यतातिरकोलाई टिएओ कस नै लाउने, हरिजन्टलतिरकोलाई कस नै लाउने, भर्टिकलतिरकोलाई सधैँ साइन नै लाउँछु भन्न पनि पाइन्छ। तर एङ्गल चाहिँ केसँग निकाल्नु पर्यो, हरिजन्टलसँग निकाल्नु पर्छ। पाइन्छ, त्यसो गर्न पाइन्छ। यो एउटै हो क्या, टिएओ कस 40 भन्नु र टिएओ साइन 50 भन्नु एउटै हो। भ्यालु क्यालकुलेट एकचोटि हेर त, कस थीटा = साइन 90 - थीटा होइन, त्यो कुरा एउटै आउँछ क्या। तिमीहरूले होइन हरिजन्टलतिर कस कम्पोनेन्ट नै र भर्टिकलतिर साइन कम्पोनेन्ट नै लाउँछु मिस, मलाई झुक्किनु छैन। म कस थीटा नै लाउँछु हरिजन्टलतिर आउने एफएक्सलाई र एफवाईलाई साइन थीटा नै लाउँछु भनेर भन्छ भने यो एफले जहिले पनि एङ्गल चाहिँ केसँग निकाल्नु पर्यो अरे भन्दाखेरि हरिजन्टलसँगको एङ्गल निकालेर बस्नुपर्छ त्यो केसमा। हजुर मैले के आवाज चाहिँ सुनिनँ, बुझिरहेछ? तिमीहरूले हरिजन्टलतिरको कस कम्पोनेन्ट नै लाउँछु र भर्टिकलतिर साइनै कम्पोनेन्ट लाउँछु भन्नु छ भने, तिमीहरूलाई त्यस्तो मन छ भने जहिले पनि यो एफले बनाएको एङ्गल चाहिँ केसँग हुनु पर्यो रे, हरिजन्टलसँगको एङ्गल हुनु पर्यो। नभए मैले सिम्पली के भने, अब तिमीहरूलाई त्यो हरिजन्टल भर्टिकल याद गर्नु छैन, त्यस्तो त्यो गर्नु कहिलेका झुक्किन्छ क्या। त्यही भएर जहिले पनि के गर्ने भन्दाखेरि यो फोर्स छ, अहिले यस्तो फोर्स छ, मलाई यसरी र यसरी रिजल्भ गर्नु छ। अहिले यो के यो एक्स एक्सिस र जेड एक्सिस हरिजन्टल भर्टिकल छ, यो अहिले यो हरिजन्टल यो भर्टिकल छ अहिले, भन त छैन नि। यो फोर्सलाई मलाई यतातिर यो एतिर र यो बीतिर कन्भर्ट गर्नु छ भने अब यो हरिजन्टल र भर्टिकल छ त अहिले, छैन नि। अब कतातिर कस लाउने त झुक्किएन। अब मैले त सधैँ हरिजन्टलतिर लगाएर थिएँ, अब यता कतातिर लाउने भनेर त्यो नझुक्किनको लागि योसँग थीटा छ भने यतातिर एफ कस थीटा लगाइदेऊ, यता एफ साइन थीटा लगाइदेऊ, जेसुकै होस् क्या। यो दुईटा चाहिँ तर पर्पेन्डिकुलर हुनुपर्छ है, ओए र ओबी चाहिँ पर्पेन्डिकुलर हुनुपर्छ। यतातिर एफ कस थीटा, यतातिर एफ साइन थीटा लगाइदेऊ। अब यतातिर अल्फा छ भने अल्फाको टर्ममा लेख्नु छ तिमीलाई, यो यतातिर अल्फा छ भने एफ यतातिर साइन अल्फा आउने भयो, जतातिर एङ्गल छ त्यतातिर एफ कस अल्फा आउने भयो। यो एकदम पछि पनि काम लाग्ने भएको हुनाले मैले तिमीहरूलाई त्यो हरिजन्टलको लागि कस नै युज गर्ने भन्ने कुरालाई नसिकाउन खोजेको क्या खास चाहिँ। पछि तिमीहरूको अब यस्तो खालि फ्रेम क्वेसन आउला रे, यसमा यसरी फोर्स आइरहेछ, तर तिम्रो फ्रेमको क्यालकुलेसन त यस्तै गरी गर्नुपर्छ। तिमीलाई यसको नर्मलमा फोर्स चाहिन्छ अथवा यसको सँगसँगै प्यारलल डिरेक्सनमा फोर्स चाहिन्छ भने त्यो बेलामा तिम्रो अब हरिजन्टल भर्टिकल भन्ने कुरा रहँदैन क्या। यसको चाहिँ पर्पेन्डिकुलर र प्यारललको कुरा मात्रै आउँछ। बुझिरहेछ? बुझेको छैन भने सोध है। अब त्यसै गरी म के गर्छु भन्दाखेरि टिसिओको वाइ कम्पोनेन्ट लेख्छु। टिसिओको वाइ कम्पोनेन्ट कति हुन्छ, अथवा यो गर्नु अगाडि पहिला के गरौँ भन्दाखेरि युजिङ इक्वेसन अफ इक्विलिब्रियम, इक्वेसन अफ इक्विलिब्रियममा के पर्छ, समेसन एफएक्स = 0, यो त 3D छ नि अहिले, समेसन एफवाई = 0, समेसन एफजेड = 0 होइन। अरू पनि छ त्यो चाहिँ यसमा पर्दैन, जस्तै कि समेसन एमएक्स = 0, मोमेन्ट अबाउट एक्सतिर, मोमेन्ट एक्सतिर, मोमेन्ट वाइतिर र मोमेन्ट जेडतिर। अहिले हामीले मोमेन्टबाट केही पनि सल्भ गर्दैनौँ, किन? पहिला अस्तिको मैले यो ल्याडरवाला केसमा मोमेन्ट लगाएको थिएँ, याद छ कि छैन? यहाँ यसरी फोर्स आएको थियो, यो फोर्स यस्तो आएको थियो, यहाँ यस्तो खाले रियाक्सन आएको थियो होइन, यसको वेट यसरी डाउनवर्डतिर थियो, यहाँ एउटा रियाक्सन, यहाँ एउटा रियाक्सन।
यो केसमा मैले मोमेन्ट लगाएको थिएँ यो पोइन्टमा अथवा यो पोइन्टमा, जहाँ लाउँदा नि हुन्छ भनेको थिएँ, यहाँ लाउँदा गाह्रो हुन्छ, त्यही भएर क्यान्सल आउट, यहाँनिर मात्रै मोमेन्ट लगाएको थिएँ। तर यो क्वेसनमा मैले मोमेन्टतिर ध्यानै दिनँ, किन? गेस गर त यो क्वेसन कस्तो छ? यो छ सबै टेन्सनहरू एउटै पोइन्टमा छ कि छैन? यहीँबाट पास भएको छैन सबै फोर्सहरू एउटै पोइन्टबाट। यो इभन यहाँनिर यो यहाँबाट यसरी के भन्छ यसलाई, एक्स र जेड प्लेनमा परेको फोर्सेसहरू पनि यही पोइन्टमा पास भएको छैन, यो ओमा यहाँनिर डीमा छ कि छैन? भनेपछि सबै फोर्सेसहरू एउटै पोइन्टबाट पास हुन्छ भने तिनीहरूको मोमेन्ट लियो भने त जिरो भइदिन्छ नि त यत्तिकै पनि। मोमेन्टको लागि सल्भै हुँदैन क्या त्यो। यो केसमा हेर न, यो ल्याडरको केसमा यहाँनिर एउटा फोर्स थियो, यहाँ अर्को फोर्स थियो, यहाँ अर्को फोर्स थियो है। यो फोर्सेसहरू एउटै पोइन्टबाट पास भएको छ त, यो र यो त क्लियरली प्यारलल छ। भनिसकेपछि यो फोर्सेसहरू एउटै पोइन्टबाट पास नभएको केसमा मोमेन्ट लाउँदाखेरि सजिलो हुन जान्छ। त्यो केस हाम्रो अहिलेको केसमा मोमेन्ट फोर्सेसहरू सबै एउटै पोइन्टबाट पास भएको छ, त्यही भएर त्यस्तो केसमा मोमेन्ट नलागे राम्रो। त्यति भइसकेपछि मैले इक्वेसन अफ इक्विलिब्रियम समेसन एफ एक्स इज इक्वल टु 0 गर्छु अहिलेको लागि। भनिसकेपछि अब लगाऊ, हाम्रो अहिले फोर्स टोटल फोर्स भनेको जम्मा एउटा भर्टिकल कम्पोनेन्टमा वाई कम्पोनेन्ट भनेको वेट मात्रै छ है, एक्सटर्नल फोर्स। अरू कुनै पनि एक्सटर्नल फोर्स छैन, सबै त्यो टेन्सनहरू इन्टर्नल टेन्सनहरू है। ल यसलाई एड गर, TCOX प्लस TBOX प्लस TAOX इज इक्वल टु 0 गर। और लेख्दैछ है माइनस TCO, यतातिरलाई पोजिटिभ मानेर गरेँ मैले, त्यही भएर माइनस साइन आयो। माइनस TCD साइन 30 प्लस TBOX प्लस TAOX इज इक्वल टु 0। बुझिन्छ? मोबाइलमा चाहिँ ल्यान्ड कनेक्ट गर्न नमिल्ने रहेछ है। ल अनि ल अब यसपछि अब अर्को TBO को भ्यालु हालौँ। माइनस TBD, हामीलाई चाहिएको BD CD र AD हो, त्यही भएर BD CD र AD के टर्ममा लेखेको साइन 30 इन्टु कस 40 है। त्यसै गरी TAD भनेको प्लस छ TAD TAO है, यो साइन 30 साइन 50 इज इक्वल टु 0। और सबैमा साइन 30 साइन 30 साइन 30 कमन छ होइन, साइन 30 लाई कमन लिएर उतातिर फाल्दियो भनेपछि माइनस TCD कस 60 प्लस माइनस TBD कस 40 प्लस के हुने भयो TAD साइन 50 इज इक्वल टु 0 भयो। यसलाई इक्वेसन 1 भनौँ। अब यो साइन कस यो 60 यो भ्यालुहरू पनि हालौँ न त। ल यो भ्यालुहरू नहाले नि हुन्छ है। इक्वेसन 1 यतिकै सल्भ भइहाल्छ नि। यसलाई इक्वेसन 1 भने तिमीहरूसँग क्यालकुलेटर कस्तो क्यालकुलेटर छ? त्यो एउटा क्यालकुलेटर छ, त्यसले चाहिँ एकैचोटि 3टा इक्वेसन पनि सल्भ गर्छ क्या। मैले चाहिँ त्यो युज गर्छु एक्जाममा होइन। यदि तिमीहरूसँग छैन भने चाहिँ कुनै सिडीलाई अब BD र AD को टर्ममा लेख्ने, यो इक्वेसन 1 भयो। त्यसै गरी अब हामीलाई वाई कम्पोनेन्ट निकालौँ, जेड कम्पोनेन्ट्स निकालौँ है। जेड कम्पोनेन्ट्स कस्तो हुन्छ भन्दाखेरि TCO जेड कम्पोनेन्ट भनेको कस्तो हुन्छ अरे? TCO कस्तो थियो? यस्तो थियो, यतातिर थियो। यसलाई यसरी र यसरी रिजल्भ गरेको हामीले भनेपछि डाउनवर्ड हुने रहेछ, हामीले त्यसलाई नेगेटिभ मान्यौँ। TCO साइन कति आछ हाम्रो 60 डिग्री, यसले 60 डिग्री बनाएको छ हरिजन्टलसँग भनेपछि भर्टिकलसँग माइनस साइन 60 जाने भयो इज इक्वल टु माइनस CO को ठाउँमा के हाल्नु पर्यो TCD साइन 30 साइन 60। त्यसै गरी TBO को जेड कम्पोनेन्ट इज इक्वल टु TBO कस्तो हुन्छ? BO यस्तो छ होइन हाम्रो। अब यसलाई यसरी र यसरी रिजल्भ गरौँ अपवर्ड डिरेक्सनमा, त्यही भएर पोजिटिभ भयो। TBO कस्तो छ हाम्रो भन्दाखेरि साइन 40 इज इक्वल टु TBD साइन 30, यो BO को ठाउँमा TBD साइन 30 हालेको र इन्टु साइन 40 भयो। बुझिरहेछ यो? बुझेको छ कि छैन?
सक्छ नि यो के यो सी र ओ भने यो सी यो ओ तिर थियो भने एक्सक्युज मी एउटा यतातिरको टिसिओ हामीलाई एक्स निकालिसक्यौँ। अब हामीलाई के चाहिएको छ टिसिओ वाइ जेड चाहिएको छ नि त। यसले योसँग 60 डिग्री बनाएको थियो नि त भन्नाले यसले अब हेर न यो फोर्सले योसँग 60 डिग्री बनाउनु भनेको योसँग नि 60 डिग्री बनाउनु बराबर हो भनेपछि टिसिओ जेडमा टिसिओ साइन 60 आयो र सिओको ठाउँमा माइनस यो माइनस त माइनसै छँदैछ यता अपवर्ड डिरेक्सनमा जान्छ हो जान्दैन यो त उल्टो भयो नि। टिसिओ कस्तो छ हाम्रो गाइस यस्तो छ यस्तो चाहिँ छ है सी यहाँ छ सी यहाँ छ ओ यहाँ छ यस्तो छ है होइन नेगेटिभ नै हुन्छ यस्तो छ नि त। अब के भनेको छ भन्दाखेरि यसले चाहिँ केसँग बनाएको छ भन्दाखेरि एक्स एक्सिससँग यसरी बनायो नि यहाँ 60 डिग्री बनाएको भनेको छ। यसलाई हामीले रिजल्भ गर्नलाई यो पोइन्टबाट रिजल्भ गर्ने होइन कि यो पोइन्टबाट रिजल्भ गर्ने एउटा यसरी रिजल्भ एउटा यसरी आयो यो टिसिओ कस 60 आयो किन भन्दाखेरि यो 60 यहाँनिर जाँदा भयो अल्टरनेट गरेर र यो चाहिँ टिसिओ साइन 60 गयो अथवा एक्स एक्सिससँग 60 डिग्री बनाएको छ सिधै कस 60 गयो। अब एक्स एक्सिस यतातिर मानेको छ हाम्रो यो यतातिर रिजल्भ गर्दा अपोजिट डिरेक्सनमा आयो भइहाल्यो। त्यसै गरी अब हामीले जेड एक्सिसलाई अपवर्डलाई पोजिटिभ मानेको छौँ दो जेड एक्सिस यसरी डाउनवर्ड देखाए पनि अपवर्डलाई पोजिटिभ मानिसकेपछि यो पनि डाउनवर्ड फोर्स आयो यसलाई नि नेगेटिभ मान्दा भयो। यदि होइन म डाउनवर्डलाई पोजिटिभ मान्छु भनेर जाँदा पनि पाइन्छ मैले अघि भनिसकेको थिएँ। त्यसै गरी बिओ पनि कस्तो छ हाम्रो बिओ फोर्स यस्तो छ होइन बिरो। अब यसले योसँग चाहिँ कति डिग्री बनाएको छ 40 डिग्री बनाएको छ एक्ससँग। हामीलाई रिजल्भ गर्नुपर्ने त बी पोइन्टबाट हो यसलाई रिजल्भ गरेर यसरी र यसरी यो अल्टरनेट बनाऊ 40 डिग्री नै हुने भयो भनेपछि टिबिओ एक्सतिर के आउने रहेछ cos 40 आउने रहेछ टिबिओ cos 40। त्यसै गरी टिबिओ वाइतिर के आउने रहेछ टिबिओ साइन 40 नै आउने रहेछ है। अब यो अपवर्ड छ अपवर्डलाई मैले पोजिटिभ मानेको छु त्यही भएर प्लस टिबिओ साइन 40 लेखेँ मैले। अब टिबिओ भनेको टिबिडी साइन 30 छ यो इक्वेसनबाट इक्वेसन 2 बाट है यो इक्वेसन 2 बाट लेखेको। त्यसै गरी यो इक्वेसन 1 बाट लेखेको बुझिरहेको छ है। त्यसै गरी अब हामी के खोज्छौँ टिएओ खोज्छौँ। हाम्रो एओ कस्तो छ भन्दाखेरि हाम्रो एओ यस्तो छ हाम्रो जेड एक्सिस यतातिर मानेको छ हामीले यसलाई चाहिँ पोजिटिभ जेड एक्सिस मानेको छौँ है भनेपछि यसले योसँग कति डिग्री बनाएको छ 50 डिग्री बनाएको छ होइन बुझिरहेको छ यो डायग्राम बनाएको 50 डिग्री बनाएको छ भनेदेखि अब यसलाई हामीले एउटा यसरी रिजल्भ गर्नु पर्यो एउटा हामीले यसरी रिजल्भ गर्नु छ। यो 50 डिग्री भइसकेपछि पनि अटोमेटिक 50 डिग्री भयो अल्टरनेट एङ्गल्स यो र यो प्यारलल लाइन हो यसरी बनाएको छ यो 50 डिग्री हो भने यो पनि 50 डिग्री हुने भयो अल्टरनेट एङ्गल्स। यो 50 डिग्री भइसकेपछि यतातिर के आउने रहेछ टिएओ cos 50 आउने रहेछ र यो अपवर्ड डिरेक्सनमा छ त्यही भएर मैले टिएओ जेड भनेको के राख्ने रहेछु रे हेरे मैले यहाँ लेखेँ है। अब टिएओ जेड भनेको के राख्ने भयो रे भन्दाखेरि पोजिटिभै राखेँ टिएओ cos 50 डिग्री राखेँ आपत्ति छैन है यसमा यहाँसम्म कसैलाई केही छ नबुझेको ओ हो है यो ओ र डी झुक्किने रहेछ बुझिरहेछ दुईटा पोजिटिभ आयो कसरी दुईटा पोजिटिभ आयो एउटा त नेगेटिभ आउँछ त एउटा भ्यालु त नेगेटिभ आउँछ कुन कहाँतिर के बिग्रियो बिओमा होला के हैन हेर्नु त एडी यो पोजिटिभ आउँछ हैन बिडी मैले नेगेटिभ राखेको छु किन नेगेटिभ राखेँ बिडी त पोजिटिभै आउँछ त है माथि टिबिओ त यता भित्र उता गएको हैन हेर्नु त होइन ठिकै छ हजुर टिबिओ चाहिँ नेगेटिभ आउने हैन टिबिओ नेगेटिभ आउँछ हो बिओ यस्तो छ है यस्तो छ नि त हाम्रो यहाँ बी छ यहाँ ओ छ नि त होइन अब यो रिजल्ट हुँदा एउटा यस्तो हुन्छ एउटा यस्तो हुन्छ नि त यो पोजिटिभ हो नि त सेम यस्तो त भयो टिसिओ चाहिँ पोजिटिभ अनि यो दुइटालाई नेगेटिभ राखेको छु मैले कुरा एउटै हो ठिक छ यो दुइटा मैले चाहिँ कपीमा गर्दाखेरि चाहिँ होइन
डाउनवर्डलाई पोजिटिभ भनेको रहेछु होइन। ए डाउनवर्ड फोर्सलाई पोजिटिभ भनेपछि डाउनवर्डलाई पोजिटिभ भइसकेपछि यो नेगेटिभ हुनुभयो, यो नेगेटिभ हुनुभयो, यो चाहिँ पोजिटिभ हुनुभयो नि त। अहिले ठ्याक्कै रिभर्स छ, केही फरक पर्दैन यसले। ल बुझिरहेछ है, यहाँसम्म बुझेको छ नि होइन? मजाले एब्जर्भ गरेको छ भन त, सबैजनाले भन न हौ। रोल नम्बर 15 बुझेको छौ? को 15 रोल नम्बर? ए एब्सेन्ट छैन रहेछ। रोल नम्बर 16 बुझेको छौ? ल त्यसो भए मैले अब अगाडि बढेँ है त। अब त्यसै गरी समेसन एफवाई इज इक्वल टु 0 गर। ओहो यो भ्यालु मेट्न नहुने थियो। समेसन एफवाई इज इक्वल टु 0 गर। इक्वेसन के छ अरे मसँग? अहिलेको के थियो? टी सिडी, टी सिडी नेगेटिभ थियो होइन? टी सिडी साइन 30 अनि साइन 60 एउटा है। त्यसै गरी यो प्लस छ, प्लस टिबिडी साइन 30 साइन 40 हो हजुर। टिबियुमा कि अघि हामीले त राइटतिर आएको चाहिँ पोजिटिभ दिएको थियौँ होइन, अनि टिबियुमा त लेफ्टतिर गएको त होरिजेन्टल कम्पोनेन्ट अनि प्लसै हुन्छ। यो त भर्टिकल कम्पोनेन्ट वाइ हो नि त, ए जेड हो नि त यो। टिबियु जेड हो नि त यो त, हेर त जेड त पोजिटिभ माथितिर गर्छ कि, भर्टिकलसँग सर अहिले हरिजन्टलसँग सर्काएको छ होइन। र अब यसमा फेरि अझै अब प्लस यो कम्पोनेन्ट टिएओ cos 50 इज इक्वल टु 0 हुने भयो। अरू कुनै फोर्स त जेड डिरेक्सनतिर छैन, त्यही भएर यति हुने भयो। अब यसलाई फेरि के गर, सबै साइनहरूलाई ए टिएओ cos 60 है, यो टिएओ को ठाउँमा टिएडी साइन 30 लेख है। अघि यहाँ जुन लेखेको थियो इज इक्वल टु टिएडी साइन 30 cos 50 पनि लेख है यहाँ। भनेको यो टिएडी यहाँ साइन 30 आउँछ अनि त्यसपछि cos 50 पनि आउँछ है। सबैको साइन 30 साइन 30 साइन 30 कमन छ, यो सर्लकको कमन लिएर 0 बना जस्तो भयो होइन। भनिसकेपछि अर माइनस टिसिडी साइन 60 प्लस टिबिडी साइन 40 प्लस टिएडी cos 50 इज इक्वल टु 0 हुने भयो अर्को इक्वेसन। अब अघि त्यो इक्वेसन सल्भ गर्न नजान्नेहरूले अघि के गर्नुहुन्थ्यो, अघि इक्वेसन फर्स्ट थियो नि, त्यहाँबाट कुनै एउटा टर्मलाई जस्तै कि सिडीलाई होइन बिडी र एडी को टर्ममा लेखेको छ भने अब यो इक्वेसनमा हाल, अर्को इक्वेसन फर्म हुन्छ जुन चाहिँ बिडी र एडी को टर्ममा हुन्छ कम्प्लिटली। अघि जुन त्यो सिडी थियो नि त्यहाँबाट तिमीहरूसँग कस्तो क्यालकुलेटर छ? डाइरेक्ट क्यालकुलेटरले सल्भ गर्छ भने त समस्या भएन होइन। यस्तो क्यालकुलेटर छ? तीनटा इक्वेसन सल्भ गर्छ। तिमीहरूलाई तीनटा इक्वेसन सल्भ गर्न आउँछ कि आउँदैन यस्तो गर न, आफै गर्न खोज होइन। भयो भने भइहाल्यो, जोसँग क्यालकुलेटर छैन उसले आफै गर्न खोज, भयो भने भइहाल्यो, भएन भने चाहिँ अनि म त्यो पनि सिकाउँला। त्यो त हुन त आउला नि होइन तीनटा इक्वेसन सल्भ गर्न। अघि जुन त्यो सिडीको टर्ममा इक्वेसन सिडी र अनि बिडी अनि एडी आएको थियो, त्यहाँबाट सिडी इज इक्वल टु समथिङ केही आउँछ होइन बिडी र एडीको टर्ममा। त्यसपछि यहाँ लाएर हाल, यहाँनिर आइसकेपछि सबै इक्वेसन बिडी र एडीको टर्ममा आउँछ। त्यहाँबाट फेरि बिडी इज इक्वल टु एडीको टर्ममा लग। त्यसपछि थर्ड इक्वेसन जुन आउँछ त्यसमा चाहिँ अनि टक्क सबै थोक राख्दाखेरि ठ्याक्कै एन्सर मिलिहाल्छ क्या। र यो भएन। अब अर्को के गर्न सक्यो, ए समेसन एफजेड हो यो गाइज, यो समेसन एफजेड हो, डु द करेक्सन, समेसन एफजेड हो यो। अब चाहिँ हाम्रो समेसन एफआई इज इक्वल टु 0 गर्न पाइयो। अब हाम्रो वाइतिर कुन फोर्स छ जम्मा, डाइरेक्टली टिसिडी को cos 30 कम्पोनेन्ट छ, नलेख है अहिले। एफवाई भनेको त्यस्तो हो नि, हाम्रो यो टेन्सनवाला थियो, यो पनि अर्को टेन्सनवाला थियो र यो पनि अर्को टेन्सनवाला वायर थियो भने यसले र यसको आफ्नै आफ्नै भर्टिकल कम्पोनेन्ट होइन। यसको जुन त्यो अर्को कम्पोनेन्ट जुन आएको थियो नि प्लेटमा आउने कम्पोनेन्ट, त्यसलाई त फर्दर एक्स र जेडमा रिजल्भ गरेको हामीले। अब यसको भर्टिकल कम्पोनेन्ट जुन छ त्यो त प्योरली वाइ डिरेक्सनतिर भयो, केही समस्या भएन। भनिसकेपछि अब के गर्नु पर्यो, यहाँ लेख वाइ कम्पोनेन्ट्स अफ टेन्सन। के छ हाम्रो भन्दाखेरि टिसिडी वाइतिर भनेको टिसिडी cos 30 हुने भयो, टिबिडी
y तिर भनेको TBD cos 30 नै हुने भयो सबै cos 30 छ नि त 30 डिग्रीमा छ नि त धागोहरु त हैन यसरी जुन पक्रेको थियौं हामीले त्यो धागोहरु सबै 30 डिग्रीमा छ त्यसैगरी TAD y कम्पोनेन्ट भनेको TAD cos 30 भयो अर्को y कम्पोनेन्ट कुन छ वेट 60 न्युटन W = कति छ हाम्रो -62 न्युटन सबै पोजिटिभ हुने भयो यसरी हामीले यसरी धागो काटेको छ भने यसरी हुने भयो यसरी भयो थियो नि त हामीले अर्को यसरी धागो काटेको छ एउटा यसरी यसरी आयो भनेर मानेको छौं एउटा यो पोइन्टमा धागो काटेको छौं एउटा यसरी अर्को यसरी आयो भनेर मानेको थियौं नि त परपेन्डिकुलर हो त्यो 3D मा हेर्दा त्यस्तो देखेको भनेसी समेसन fy = 0 गर त or त्यो गर्दाखेरि TCD cos 30 प्लस अथवा यस्तो गरौँ TCD प्लस ठीक छ cos 30 नै हालौं प्लस TBD cos 30 प्लस TAD cos 30 = माइनस हैन -62 = 0 हुने भयो के हैन अपवर्डलाई पोजिटिभ माने मैले भने यस्तो हुने भयो बुझिरा छ यसम्म अब यसलाई फर्दर एक स्टेप मात्रै अगाडि लगाऊ और TCD cos 30 अथवा cos 30 ले उता डिवाइड गर्दै हुन्छ TCD प्लस TBD प्लस TAD = 62 बाइ cos 30 कति हुन्छ भन त मलाई क्याल्कुलेटर चलाएर कसरी 71.59 71.59 हुने रहेछ यो इक्वेसन 3 भयो अब on solving equation 1, 2 and 3 यसलाई कसरी सल्भ गर्ने जोसँग यो क्याल्कुलेटर छ उलाई मैले सल्भ गरेर देखाइदिन्छु है सबसे फर्स्टमा अन गर त्यसपछि मेनुमा थिच अनको यतापट्टिको मेनुमा थिच हैन मेनुमा थिचिसकेपछि यसलाई तल सारेर त एक स्टेप यो डाउन बटन थिचेर त्यहाँनिर ए मा इक्वेसन फंक्सन भन्ने छ ए मा देखिदैन कि क्या हो ए मा इक्वेसन फंक्सन भन्ने छ देखिएन भनेपछि अब त्यो ए थिच्नको लागि अल्फा अनि त्यसपछि यो माइनसमा थिच्ने यो अल्फा छ नि यो यहाँनिर अल्फा छ अनि यहाँनिर यो माइनस छ यो माइनसमा थिचेपछि हामी इक्वेसन फर्ममा पुग्यौं त्यो इक्वेसन फर्ममा अब साइमल्टेनियस इक्वेसन हो नि त्यो डिग्री 2 को इक्वेसन हो त x² y² के छ त्यस्तो छैन त्यही भएर 1 मा थिच्ने साइमल्टेनियस इक्वेसन त्यसपछि नम्बर अफ अननोन कति छ हाम्रो 3टा छ 3 थिच्यो अब x y z एउटालाई x मान एउटालाई y मान अर्कोलाई z मान = 0 छ हैन त्यहाँ दुईटामा 0 नै हुने भयो थर्डमा चाहिँ 71.59 राख्नु पर्छ के थर्डको इक्वेसनमा चाहिँ बुझ्यो होला है सिकाइ यो सल्भ गर्नु क्याल्कुलेटर भएकोहरुले ल अब यो सल्भ गर्दाखेरि कस्तो आउँछ भन्दाखेरि t म आन्सर लेखिदिन्छु जसले आन्सर मिलाउन सक्यो क्याल्कुलेटर हुनेले क्याल्कुलेटरबाट मिलाउन खोज नहुनेले आफैले गरेर गर्न खोज हैन मिल्यो भने भइहाल्यो राम्रो हो मिलेन भने कहाँनिर बिग्रो म्याम भनेर सोध है त TCD यति आयो मेरो अनि TAD कति आयो भन्दाखेरि 30.5 न्युटन आयो र TBD चाहिँ 10.59 न्युटन आयो ल आन्सर यही तीनटा आन्सर बुझिन्छ माथिको के म्याम TCD TCD 30.505 अथवा 5 मात्र लेख्दा भयो 30.5 न्युटन TAD = 30.5 नै न्युटन र TBD चाहिँ 10.59 न्युटन छ 10.6 लेख्दा भयो अथवा है त यो लेख्दै गर सल्भ गर्ने सल्भ गर्दै गर म एकैछिन ल यो
लेखेर भ्याए सबैजनाले यसलाई सल्भ गर होइन यति नै निकाल्न सक्यो भने सक्यो सकेन भने के गर भनेको छु मलाई सोध है ल यो च्याप्टर हजुर नर्मलवाला नि हुन्छ के अरे क्याल्कुलेटरबाट नि हुँदो रहेछ अर्को क्याल्कुलेटर नर्मल साइन्टिफिक टाइपको ए क्यासियोको सिरिज त्यसो भए त राम्रै भयो त ल सबैजनाले त्यसरी नै सल्भ गर क्याल्कुलेटर छ भने सकेसम्म यस्तो इक्वेसनहरू त्यसरी नै सल्भ गर है एक्जाममा एकदम टाइम लाग्छ होइन अलिकति बिग्रियो भने झ्याउ हुन्छ बरु क्याल्कुलेटरबाट सल्भ गर्ने है त ल अब यो च्याप्टरको अलमोस्ट सबै थोक सिद्धियो न्युमेरिकल पनि मैले अब आउने टाइप्सहरूको अलमोस्ट सिकाइसकेँ होइन अब अरू चाहिँ हुन्छ कस्तो भन्दाखेरि रिजल्ट्यान्ट निकाल्नेवाला हामीले यस्तो बक्सको लागि गरेको थियौँ नि योवाला क्वेसन पनि धेरैचोटि सोधेको छ यो नभएर अर्को यस्तो वेज भन्छ क्या होइन कस्तो हुन्छ यो यस्तोमा पनि छ क्या अर्को यस्तो खालेमा पनि फोर्स लागेको हुन्छ नि डिफ्रेन्ट फोर्सेसहरू लागेको हुन्छ एउटा यसरी लाग्यो होला अर्को यसरी लाग्यो होला फोर्सेसहरू होइन अर्को फोर्स यसरी लाग्यो होला अथवा एउटा फोर्स कुनै यसरी लाग्यो होला यस्तो फोर्सेसहरू पनि छ यसलाई पनि ठ्याक्कै यस्तै गरी नै सल्भ गर्ने हो कोअर्डिनेट पत्ता लगाएर है त्यो म तिमीहरूलाई ट्युटोरियल दिन्छु अब त्यो ट्युटोरियल चाहिँ तिमीहरूले मलाई कति भन्दाखेरि अब आज ट्युसडे भयो होइन भनेपछि अर्को अब आउने मन्डे होइन कि त्योभन्दा अर्को मन्डे चाहिँ तिमीहरूले बुझाउनुपर्छ ल त झन्डै 10 डेज जति दिएँ मैले अझ बढी दिएँ होइन सल्भ गर्नुको लागि तिमीहरूसँग त्यति टाइम हुन्छ हरेक दिन अलिअलि क्वेसन अटेम्प्ट गर्ने बिचमा अलिकति केही बिग्रिन्छ भने म्यामलाई सोध्ने अथवा साथीहरूसँग कन्सल्ट गर्ने ग्रुप बनाउने आफू यस्तो प्र्याक्टिस गर्ने त यो गर म यो क्वेसन गर्छु ल आइज कसरी कसले के बुझाउने रहेछ भने फेरि एकअर्काको सार्ने होइन है कहीँ केही बुझिँदैन भने एकअर्कालाई सोधेर गर्ने है त फोर्सको म ट्युटोरियल भरे कि त भोलिसम्म हालिदिन्छु भोलि बिहानसम्म हालिदिन्छु है त भ्यायो भने हिजो मैले होमवर्क दिन जानी नै नदिएको ट्युटोरियल गर्नु नै छ किन दिनु भनेर होइन अब हामी अर्को च्याप्टरमा मुभ अन गर्छौँ यो च्याप्टरबाट पनि 12 मार्क्स जतिको क्वेसन सोध्छ अब आउने च्याप्टरबाट पनि 12 मार्क्स जतिकै क्वेसन सोध्छ इट्स अ भेरी इम्पोर्टेन्ट च्याप्टर मतलब कम्प्युटरलाई त भन्न सक्दिनँ सिभिल भए चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टर भन्थे किनभने अब यसपछिको जुन स्ट्रक्चर सब्जेक्ट हुन्छ त्यसमा काम लाग्थ्यो क्या तर जस मार्क्सको हजुर एक्जाममा त आउँछ होला इम्पोर्टेन्ट भइहाल्छ त्यही त मार्क्सको पोइन्ट अफ भ्यूबाट त तिमीहरूलाई अहिले नै इम्पोर्टेन्ट भयो नि फ्युचरलाई अब जे भयो नि होइन अब त्यो च्याप्टरको नाम चाहिँ के छ भन्दाखेरि च्याप्टर 3 के छ हो नाम सेन्टर अफ ग्राभिटी सेन्ट्रोइड एन्ड मोमेन्ट अफ इनर्सिया ए च्याप्टर 4 अहिलेसम्म कति मार्क्सको पढाइ भयो थाहा छ 12 मार्क्स प्लस योभन्दा अगाडिको च्याप्टरको कति मार्क्स भनेको थिएँ मैले वेटेज 8 मार्क्स हो प्लस 3 यति मार्क्सको पढाइ भयो अब यो शुद्ध गरेर अर्को 12 मार्क्स थपिन्छ क्या एकदम हेभी च्याप्टरहरू आइरहेछ अब यो एउटा च्याप्टर पनि काइन्ड अफ हेभी छ होइन यसमा हल्का अलि बढी इन्टिग्रेसन युज हुन्छ होइन त्यस्तो गाह्रो छैन एकदम सिम्पल इन्टिग्रेसनहरू हो जम्मा एउटावाला इन्टिग्रेसन हो डबल इन्टिग्रेसन पनि पर्दैन अझ भन्नु नै पर्दा अनि अरू त सबै फिगरबाट एकदम सजिलो क्याल्कुलेसन चाहिँ याद गर्ने हो होइन अनि यो च्याप्टर 4 पछि दुईवटा सजिलो च्याप्टर आउँछ अनि दुईवटा चाहिँ अलिकति लामो च्याप्टर छ होइन नभए त्यो बाहेक चाहिँ अरू सबै सजिलै छ अब अलि छोटो मार्क्सकै छ क्या ल सेन्टर अफ लेख है सेन्टर अफ ग्राभिटी सेन्ट्रोइड एन्ड मोमेन्ट अफ इनर्सिया ल अब एज टपिक मेन्सन्स अलरेडी हामीले के बारेमा पढ्नुपर्ने रहेछ एउटा सेन्टर अफ ग्राभिटी अर्को सेन्ट्रोइड र मोमेन्ट अफ इनर्सियाहरूको कन्सेप्टलाई हामीले सरर पढ्ने रहेछौँ अब सेन्टर अफ ग्राभिटीमा तिमीहरूको कतिको नलेज छ सेन्टर अफ ग्राभिटीको बारेमा जोस् सेन्टर अफ ग्राभिटी भन्नाले के हो भन्दाखेरि हरेक बडीको यो एउटा कुनै बडी हो भने यो बडीलाई ग्राभिटेसनल फिल्डमा राखिसकेपछि ग्राभिटेसनल फिल्ड त अलमोस्ट जतातिरै एक्जिस्ट गर्ने भयो होइन ग्राभिटेसनल फिल्डमा राखिसकेपछि स्पेसमा नहुनु ग्राभिटेसनल फिल्डमा राखिसकेपछि यो बडीमा जुन हरेक पोइन्ट पोइन्टमा मास हुन्छ नि त्यो मासहरू चाहिँ सबै त्यो ग्राभिटीले पुल गर्छ क्या यसरी त बुझिन्छ यो M1G होला यसको M2G होला यसको M3G होला M4G
यो भनेको W1 W2 W3 W4 भयो, अथवा यसको लागि W5 W6 W7, यसै गरी इन्फाइनाइट नम्बर अफ के होला यसमा पार्टिकल्स होला। हरेक पार्टिकलको एउटा इनहेरेन्ट वेट हुन्छ, त्यो वेट अथवा मास हुन्छ। त्यो मासलाई चाहिँ ग्रेभिटेसनल फिल्डले तानिसकेपछि त्यो वेट भन्छ होइन। भनिसकेपछि अब यो सबै ग्रेभिटेसनल फिल्डले हरेक पार्टिकललाई तान्नु भनेको बडीमा अब्जर्भ गर्दाखेरि चाहिँ यो पुरै बडीको कुनै एउटा यस्तो पोइन्टबाट होइन ग्रेभिटीले यो पुरै बडीको मास जस्तो छ भने, जस्तै कि यसको M1 मास भयो, यसको M2 मास हो भने यो पुरै बडीको मास चाहिँ यहाँ लाग्ने हो भने यो पोइन्टबाट चाहिँ ग्रेभिटीले तान्दाखेरि र हरेक पोइन्टलाई तान्दाखेरिको बराबरै हुने रहेछ भन्नु खोजेको छ क्या। भन्नाले हरेक पार्टलाई तान्यो रे, जस्तै W1 W2 तान्यो, W3 तान्यो, यो सबै पार्टलाई हरेक पोइन्टबाट ग्रेभिटेसनल फिल्डले तान्नु भनेकै कुनै एउटा पोइन्टबाट यो पोइन्टबाट यो मासलाई चाहिँ कन्सन्ट्रेटेड मान्ने हो भने, यो मास सबै चाहिँ यो पोइन्टमा एक्ट गर्छ भनेर मान्ने हो भने अब हाम्रो रिजल्टेन्ट फोर्स जुन आउँछ नि ग्रेभिटीले यही पोइन्टबाट तान्छ भनेर अज्युम गर्न सकिन्छ भनेको क्या। यो पोइन्ट चाहिँ यस्तो पोइन्ट हो। भन्नाले के हो रे भन्दाखेरि मैले भनेको बुझि नै रहेको छैन होला है। एउटा यस्तो पोइन्ट हो जहाँबाट चाहिँ वेट एक्ट गर्छ अरे क्या, रिजल्टेन्ट वेट, इन्टायर वेट भनौँ, अझ इन्टायर वेट एक्ट गर्छ भनेर मान्ने पोइन्टलाई नै के भन्यो, सेन्टर अफ ग्रेभिटी भन्यो क्या। बुझिरहेछ? यो त पहिला पनि पढाएको थियो होला है। सेन्टर अफ ग्रेभिटी भनेको एउटा यस्तो पोइन्ट हो जहाँबाट चाहिँ सबै वेट चाहिँ त्यही पोइन्टबाट लाग्छ भनेर अज्युम गर्न सकिने खाले पोइन्टलाई नै सेन्टर अफ ग्रेभिटी भनिन्छ। पहिला सुरु डेफिनेसन लेखौँ है। अब सेन्टर अफ मास भनेको के रहेछ त? सेन्टर अफ मास भनेको के अरे? बडीको मास के रे, बडीको मास चाहिँ जुन पोइन्टमा कन्सन्ट्रेट हुन्छ बडीको मास नै त्यही पोइन्टबाट एक्ट हुन्छ भनेर मान्न सकिने पोइन्टलाई सेन्टर अफ मास भन्ने हो। बडीको वेट नै त्यही पोइन्टबाट एक्ट हुन्छ भनेर मान्न सक्यो भने त्यसलाई सेन्टर अफ ग्रेभिटी भन्ने हो, सिजी पनि भन्ने हो होइन। र सेन्टर अफ मास र सेन्टर अफ ग्रेभिटीमा के फरक रहेछ त? अब एकदम यो फिजिक्स इन्थुजियास्टहरू पनि छन् कि छैनन् यहाँ? सेन्टर अफ मास र सेन्टर अफ ग्रेभिटीमा के फरक होला? एक्स्ट्रा कुरा हो यो है, सोच त। सेन्टर अफ ग्रेभिटी र सेन्टर अफ मास जहिले पनि एउटै पोइन्टमा पर्छ होइन। सेन्टर अफ मास र सेन्टर अफ ग्रेभिटी एउटै पोइन्टमा पर्छ। कुन बेलामा चाहिँ एउटै पोइन्टमा पर्दैन भन्दाखेरि यस्तो बेलामा पर्दैन जुन बेलामा चाहिँ ग्रेभिटेसनल फिल्ड कन्स्टेन्ट हुँदैन। ग्रेभिटेसनल फिल्ड कन्स्टेन्ट हुँदैन भने त्यो बेलामा ग्रेभिटीले तान्ने पुल नै डिफ्रेन्ट हुन्छ होइन। त्यस्तो भइसकेपछि एउटा बडीमा एक्ट गर्ने, यो पोइन्टमा एक्ट गर्ने ग्रेभिटेसनल फिल्ड र यो पोइन्टमा एक्ट गर्ने ग्रेभिटेसनल फिल्ड बेग्ला भइसकेपछि सेन्टर अफ मास यहाँनिर भयो भने ग्रेभिटेसनल फिल्डको बेग्ला पोइन्टमा डिफ्रेन्ट एक्ट गर्ने हुनाले यसको सेन्टर अफ ग्रेभिटी चाहिँ सर्न जान्छ क्या। यो एकदमै कस्तो केस हो भन्दाखेरि यो एकदमै फार फेस्ट केस हो। यस्तो एकदमै रेयर केस हो यो। अब कहाँ स्पेसमा कता होला है, त्यो मलाई पनि थाहा छैन। र सेन्टर अफ ग्रेभिटी र सेन्टर अफ मास चाहिँ एउटै भनेर बुझिन्छ अहिलेको लागि। हामीले हेर्दाखेरि चाहिँ अर्थमा एउटै नै हुन्छ भनेर मान्दा भयो होइन। ल अब सेन्टर अफ ग्रेभिटीको डेफिनेसन लेखौँ है। इट इज द पोइन्ट, लेख्दै गर है। through which the whole weight of a body acts हैन। तर कस्तो रे, इरेस्पेक्टिभ टाइम कति भयो, irrespective of the position and orientation of the body, and it is denoted by CG अथवा सिम्पली जीले। ल हेर यहाँनिर
योसम्म त जेनरल डेफिनेसन भइहाल्यो। मैले के भनेको छु इरेस्पेक्टिभ अफ पोजिसन एन्ड ओरिएन्टेसन भनेको छु। यो भन्नाले के होला, मैले अब यो डस्टरको पनि सेन्टर अफ मास कुनै एउटा पोइन्टमा होला, यहाँ बिचतिर होला होइन सपोज। भनेदेखि यो डस्टरलाई मैले यता मुनि राखेँ भने पनि सिजीको पोइन्ट चाहिँ त्यहीँनिर हुन्छ। सायद रिजल्टेन्ट बडी होला, मतलब ग्राभिटीको पुल बडी आउला। किन भन्दाखेरि के थियो नि, अब माथिपट्टि माउन्टेनको टपमा र माउन्टेनको बटममा अलिक ग्राभिटी फरक होला, त्यो भ्यालु फरक होला होइन, तर पुल गरेर रिजल्टेन्ट जहाँ एक्ट गर्छ नि त्यो पोइन्ट चाहिँ एउटै हुन्छ, त्यहीँनिर नै एक्ट गर्छ क्या यो बडीको। तिमी भुइँमा राख, माथि उठाऊ, पोजिसन जहाँसुकै राख, यसलाई यता राख यता राख, यसको सिजी एउटै पोइन्टमा हुन्छ। यो पोइन्टमा छ भने यही पोइन्टमा हुन्छ। र यो डस्टरलाई ओरिएन्टेसन भनेको छ, यो डस्टरलाई चाहे यसरी राख चाहे यसरी राख, जसरी सुकै घुमाऊ त्यसको जुन पोइन्ट, जस्तै कि यो बडी हो भने यसलाई यसरी राख्दाखेरि नि सिजी यहीँ अब्जर्भ हुन्छ। यहीँ अब्जर्भ होला होइन। अब यसलाई तिमीले यता यस्तो साइडतिर घुमायो अरे, यसरी र यसरी छ भने यो बेला पनि यसरी र यसरी उतापट्टि भित्रपट्टि सबसे पछाडितिर क्या, जस्तो कि 3D मा देखाएँ है मैले। तर यो पोइन्ट त बुझिसक्यो होला मैले भन्न खोजेको कुरा है। हामीसँग यस्तो खाले छ, यस्तो खाले बक्स छ है, यसको सिजी चाहिँ कतै यता पर्छ अरे क्या, यस्तो बिचतिर पर्छ अरे, यो भित्रपट्टि है पर कतैतिर। भनेपछि अब यसलाई टक्क घुमाएर मैले अगाडिबाट यसरी हेऱ्यो भने अब पनि यो यहीँनिर पर्छ क्या, यस्तो यस्तो बिचतिर है, भित्रतिर हो क्या, यो यस्तो भित्रतिरै पर्छ अरे क्या। ओरिएन्टेसन चाहे यसरी राखौँ चाहे यसरी राखौँ सिजी चेन्ज हुँदैन, बुझ्यो है। अब म यसलाई एक्जाम्पलको टर्ममा यसरी देखाउँछु। एउटा बडीलाई यसरी अलाइन गरेँ होइन, र एउटा बडीलाई यसरी अलाइन गरेँ, यही बडीलाई यसरी अलाइन गरेँ मैले भने यसको सिजी यहीँनिर पर्छ, फेरि यसको सिजी यहीँनिर नै पर्छ क्या। यसलाई यसरी घुमाऊ, त्यो पोइन्ट र यो पोइन्ट एउटै पोइन्ट आउँछ क्या। यही भनेको मैले अलिकति यो डायग्राम बनाउँदाखेरि होइन मैले यो पनि देखाएको छु, जुन चाहिँ हो खास चाहिँ अब एक्जाममा सोधेको थाहा छैन, तर डेफिनेसन चाहिँ सोध्छ है। अनि यो च्याप्टरबाट धेरै जस्तो यस्तै थ्योरीहरू डेफिनेसनहरू अनि त्यसपछि इन्टिग्रेट गर्नेवालाहरू सोध्छ। अर्को एउटा कम्पोजिट बडीको पनि सोध्छ, त्यो पनि सिकाउँछु म बिस्तारै। ल अब अर्को कुरा के लेखौँ सेकेन्डमा, सेन्ट्रोइड। सेन्ट्रोइड भनेको चाहिँ के होला, सेन्ट्रोइड भनेको के होला गेस गर। सेन्ट्रोइड भनेको चाहिँ यस्तो पोइन्ट हो जहाँनिर चाहिँ एरिया चाहिँ के पर्छ कन्सन्ट्रेटेड भनेर माने। अघि के भनेको थियो, मास कन्सन्ट्रेटेड भनेर मानिरहेको थियौँ। भन्नाले सबै बडीको मास त्यो पोइन्टबाट एक्ट गर्छ भनेर मान्यो भने त्यो सेन्टर अफ मास भयो। सबै पोइन्टको सबै बडीको वेट चाहिँ त्यो पोइन्टबाट एक्ट गर्छ भनेर मान्यो भने रिजल्टेन्ट वेट डब्लु यो पोइन्टबाट एक्ट गर्छ भनेर मान्यो भने यसलाई सिजी भन्यो। र सबै यो बडीको जति पनि पिसेस एरिया छ यो सबै चाहिँ ओभरअलमै यो पोइन्टबाट ए भन्ने कुरा एक्ट गर्छ भनेर मान्यो भने ग्राभिटीले तान्नुहोस् नतान्नुहोस् है, एरिया भन्ने कुरा त्यो पोइन्टबाट एक्ट गर्छ भनेर मान्यो भने त्यसलाई भन्यो सेन्ट्रोइड। र यो केसमा अब जस्तै कि यो एरिया मात्रै कन्सिडर गर्ने, कस्तो केसमा कन्सिडर गरिएला त एरियालाई मात्रै, घुमिफिरी यो पनि सिजी नै हो कि होइन, घुमिफिरी यसले पनि यो सिजीबाटै पास हुनु परेको परेन। हामीले त रिजल्टेन्ट त वेटकै लिने हो, सबै पोइन्टबाट वेटकै एक्ट गर्नु भनेकै यो पोइन्टबाट रिजल्टेन्ट वेट एक्ट गर्नु बराबरको हो भने मैले यो पोइन्टको वेटहरू एक्ट गर्नु भनेको भनिसकेपछि यो बडी त अहिले 3 डाइमेन्सनल छ, तर अब यसको थिकनेस चाहिँ नेग्लिजिबल छ होइन। जस्तै कि यस्तो बडी भयो, यसको थिकनेस एकदम नेग्लिजिबल छ, यस्तो पाता छ है, यसको थिकनेस नेग्लिजिबल छ, एरिया मात्र एकदम कन्सिडरेबल छ, अनि यसको मास पनि नेग्लिजिबल छ भने त्यस्तो केसमा चाहिँ हामीले सेन्टर अफ एरिया लिन्छौँ। सेन्टर अफ एरियालाई के पनि भन्यो, सेन्ट्रोइड भन्यो। कस्तो केसमा चाहिँ सिजी सेन्ट्रोइड हुन जान्छ अरे, मास र थिकनेस नेग्लिजिबल छ भने। थिकनेस एकदम कन्सिडरेबल छ भने त अभियसली अब यो बडीमा त थिकनेस के छ अहिले कन्सिडरेबल छ नि होइन, तर अब हेर न यो अब यसलाई कन्सिडरेबल मान्दैन भयो नमान्दैन भयो, तर फोनमा चाहिँ थिकनेस नेग्लिजिबल छ भनेर मान्न पाइयो। हेर न एकदम स्लिम फोन छ अरे एकदम पेपरको थिकनेस ल पेपरकै भनौँ ल, मानौँ न स्केल पेपर सबसे खतरा भनेको पेपर हो। ल
यो पेपर जस्तो सुकै होस्, चाहे अब रेक्ट्याङ्गल पेपर मानौ, यसलाई च्यातेर कुनै एउटा पिस लियो होइन, यसको एरिया पनि नेग्लिजिबल, यसको थिकनेस हेर एकदम नेग्लिजिबल छ र यसको के पनि नेग्लिजिबल छ भन्दाखेरि वेट पनि नेग्लिजिबल छ भने यस्तो केसमा हामीले सेन्टर अफ एरिया लिन्छौँ। यो एरियाको सेन्ट्रोइड कहाँनिर पर्ला भनेर खोज्न खोज्छौँ। यस्तो केसमा हामीले सेन्ट्रोइड निकाल्छौँ। अब सेन्ट्रोइडको डेफिनेसन लेखौँ। तिमीहरूले डिफ्रेन्स पनि थाहा पायो भने त सिजी र सेन्ट्रोइडको डिफ्रेन्स कसरी सोध्यो भने लेख्न सकिन्छ नि अब होइन। एउटा डेफिनेसन लेख्ने अनि एउटा चाहिँ कस्तो केसमा सिजी सेन्ट्रोइड हुन जान्छ भन्ने कुरा लेख्ने। द सेन्ट्रोइड अथवा के पनि भन्नु पायो, सेन्टर अफ एरिया इज हातमै कपीले है डिफाइन्ड एज the point where the whole area of the figure के गर्छ is assumed to be concentrated हैन, assumed to act भनौँ न, एक्स मात्रै लेखौँ न होइन। अब अज्युम किन गर्ने, एक्चुअलीमा एक्ट त्यहीँबाट गर्ने भएर त मानिएको है। अब भनेपछि सेन्ट्रोइड इज टेकन एज पनि भनेको एनालगस टु सिजी। कुन बेलामा सिजीसँगै जस्तै जस्तै मानिने रहेछ भन्दाखेरि वेन बडिज have area only and negligible mass and thickness। बुझिन्छ यो? अघि मैले भनेकै कुरा हो। अब डिफ्रेन्स लेख भन्यो भने लेख्न सकिन्छ। एउटा के लेख्नु पर्यो रे, सेन्ट्रोइड भनेको यस्तो पोइन्ट हो जहाँबाट चाहिँ एउटा सबै एरिया चाहिँ एक्ट गरेको मानिन्छ, होल एरिया अफ द बडी एक्ट गरेको मानिन्छ। सिजी भनेको चाहिँ होल वेट अफ द बडी एक्ट गरेको मानिन्छ, एउटा पोइन्ट भयो। अर्को भनेको चाहिँ सेन्ट्रोइड भनेको कस्तो बेलामा लिन्छ अरे भन्दाखेरि यस्तो लेख्नु पर्यो। सेकेन्ड पोइन्टको डिफ्रेन्स चाहिँ म लेखिदिन्छु है त। एउटामा डिफ्रेन्स बिट्विनमा एउटा डेफिनेसन लेख, अर्कोमा चाहिँ म लेखाइदिन्छु है त। लेख्यो यो मेटाएँ है मैले, यो कहिलेकाहीँ सोध्न सक्छ क्या सिकेँ। अर्को के छ भन्दाखेरि यस्तो डिफ्रेन्स बिट्विन सिजी एन्ड सेन्ट्रोइड। फर्स्टमा के भन्ने डेफिनेसन, अर्कोमा पनि डेफिनेसन। यतातिर हाम्रो सिजी छ, यतातिर हाम्रो सेन्ट्रोइड छ है। अब म सेकेन्ड पोइन्ट लेखाउँछु ल, मेटेँ ल मैले। Second definition letter, second point. This term applies to the bodies with considerable mass and weight. यो कुन बेलामा अप्लाई हुन्छ रे? भोल्युम त किन भन्नु है, मास मात्रै भनिदिनु मैले। एरियाले भोल्युम त दिइहाल्छ नि हेभी। थिकनेस पनि अलिकति मिल्न जाँदैन क्या, किन मिल्न जाँदैन भनेर म अहिले भन्छु ल। थिकनेस पनि ठ्याक्कै चाहिँ मिल्न किन जाँदैन भनेर म भन्छु ल। डेफिनेसनमा थिकनेस किन मिल्न जाँदैन भनेर। अब हामीले सिजी कसरी पत्ता लगाउने होला? सिजी कसरी पत्ता लगाउने होला? सिजी पत्ता लगाउनको लागि हामीले के गर्न सक्यो भन्दाखेरि तीनटा मेथड छ। एउटा बडीलाई झुन्डाइदिने, यो बडीलाई झुन्डाइदिउँ, जहाँसुकै धागो राखेर झुन्डाइदियो। एउटा
अनि जसरी यो जस्तै कि धागो राखेर सर्लको झुन्डाइदिँदा यो यसरी इन्क्लाइन भयो अरे होइन, भनेपछि एउटा लाइन तान्यो, इन्क्लाइन भइसकेपछि लाइन तान्यो। त्यसै गरी अब यसरी झुन्डाउँदाखेरि अर्कोतिर इन्क्लाइन होला, अर्कोबाट फेरि त्यस्तै गरी प्यारलल हुने गरी लाइन तान्यो, त्यो दुईवटा पोइन्ट जहाँ मिट हुन्छ त्यो सिजी भयो। यो एकदम अननेसेसरी कुरा हो, यो चाहिँदा पनि चाहिँदैन है। अर्को छ जियोमेट्रिकल कन्सिडरेसन। जियोमेट्रिकल कन्सिडरेसन अनुसार चाहिँ तिमीले पहिले पढेको छौ, सिजी भने यस्तो सिमेट्रिक बडी हुनसक्छ भने त्यसको एक्सिस अफ सिमेट्री जहाँ मिट हुन्छ त्यो पोइन्टलाई सिजी मान्न पाइयो सिमेट्रिक बडीको केसमा। अहिले हामीलाई योसँग पनि सरकार छैन, तर हामीले यहाँबाट फर्मुलाहरू धेरैवटा पढ्नेछौँ, जियोमेट्रिकल कन्सिडरेसन भन्दै फर्मुला पढ्दै गर्छौँ है। अब अर्को छ थर्ड पोइन्टमा के छ भन्दाखेरि यति चाहिँ लेखौँ न, डिटर्मिनेसन अफ सिजी है। पोइन्ट चाहिँ लेखौँ न, एउटा के भने बाई मेथड अफ सस्पेन्सन अर्को पोइन्ट के भने मैले बाई जियोमेट्रिकल कन्सिडरेसन। अर्को के भने यो लेखिसक्यो होला है। अर्को के भने रे, अब हामी एक्चुअल फर्मुला निकाल्दैछौँ है, बाई टेकिङ मोमेन्ट्स अफ वेट। अब यसमा हामी फर्मुला निकाल्न जाँदैछौँ। डेरिभेसन एउटा कुनै यस्तो बडी कन्सिडर गरौँ है, यो लेखेको हो। अब डिफरेन्स चाहिँ दुईटा होला। हजुर डिफरेन्स चाहिँ दुईटा मात्रै हो। डिफरेन्स दुईटा मात्रै, खासै धेरै डिफरेन्स एउटै त हो, पुरै निकाल्ने तरिकै एउटै छ। अहिले रोक न, यहीँबाट निस्किन्छ क्या हाम्रो त्यो पनि। यस्तो खाले डायग्राम बनाएँ मैले है, डायग्राम बनाऊ है म सँगसँगै। यतातिर वाइ छ, यतातिर जेड छ, यतातिर एक्स छ भनेर माने, यो जसलाई जता मान्दा पनि केही फरक पर्दैन है। अहिले मैले एक्स वाइ प्लेनमा मात्र राख्नु खोजेँ है बडीलाई। अब हामीसँग यस्तो खाले बडी छ है, यसको सर्ट एन्ड थिकनेस पनि छ यहाँ। सेम टु सेम, ल ठिकै छ। यस्तो खाले बडी छ है, र कुनै एउटा पोइन्टलाई चाहिँ सिजी मानौँ भने यहाँबाट र यहाँबाट यसरी प्यारलल ड्र गरे हो। यो मैले प्यारलल देखिनँ होइन, यसलाई मैले एक्स बार भने, वाइ एक्सिसबाट आएको डिस्टेन्सलाई एक्स बार भने, एक्स एक्सिसबाट वाइतिर गएकोलाई वाइ बार भने मैले। भनेदेखिबाट अब यहाँनिर धेरैवटा पोइन्टमा वेटहरू एक्ट गरेर होला है, यसरी वेटहरू एक्ट गरेर होला। हरेक पोइन्टमा x1, y1 भने त्यो एउटा यहाँबाट यहाँसम्मको के, फेरि x2, y2 पोइन्टमा एक्ट गरेर होला कुनै एउटाको वेट, कुनै एउटा सानो पार्टिकलको वेट। अर्को कुनै एउटा पोइन्टमा x3, y3 होला। त्यसै गरी xn, yn वटा वेटहरूको लागि सानो सानो एउटा पिसको लागि होइन, xn, yn चाहिँ के होला, जस्तै कि यो त्यो बडीभित्र पनि यो एउटा हो भने यहाँनिर र यहाँनिर चाहिँ हाम्रो xn, yn होला क्या, उल्टो भयो होइन, xn, yn होला क्या। डिस्टेन्स फ्रम एक्स एक्सिस र वाइ एक्सिस, जहाँनिर यो सानो पार्टको पनि जहाँनिरबाट वेट एक्ट गर्छ नि, त्यो पोइन्टलाई चाहिँ एक्सएन र वाइएन डिस्टेन्समा छ एक्स एक्सिस र वाइ एक्सिसबाट भनेर मैले भने रे है। बुझिरहेछौ? अब हामी थोरै ल्याङ्ग्वेज लेखौँ। के भनौँ भन्दा लेट अस कन्सिडर अ प्लेट of uniform thickness T छ, युनिफर्म छ है, एउटै थिकनेस छ जहाँ गए पनि। अब लेट WIB, यहाँ WI लेखौँ है। अब एक्स एन्ड वाइ लेखेर चाहिँ ल WI भनेको एनी जे पनि हुनसक्छ भनेको है। WI be the weight of any elemental part
एट पोजिसन कहाँनिर छ अरे XI, YI। यो I को ठाउँमा I केदेखि केसम्म भ्यारी गर्ने भयो भन्दाखेरि 1 देखिबाट n सम्म भ्यारी गर्ने भयो यदि n वटा पार्टिकल छ भने। तर इन्फाइनाइट वटा पार्टिकल छ भनेर मान्यो भने 1 देखिबाट इन्फाइनाइट सम्म पनि भ्यारी गर्ने भयो I को भ्यालु है त। यति लेखिसकेपछि अब द टोटल वेट अफ द प्लेट W चाहिँ कहाँबाट एक्ट गर्छ भनेर मानेर यहाँबाट यसरी डाउनवर्ड देखाएँ है मैले। पोजिसन के हो म्याम तल XI, YI XI, YI प्लेट W हैन W इज एक्टिङ अब त्यो जहाँ एक्ट गर्छ त्यसलाई नै CG भने होइन हामीले एक्टिङ एट CG X bar, Y bar from origin बाट X bar, Y bar मा एक्ट गर्यो रे भनेदेखिबाट अब हामीलाई X bar र Y bar को भ्यालु चाहिएको हो नि त हैन। अब बाइ डेफिनेसन है त्यो प्लेट पछि के हो कहाँ छ के माथिपट्टि वेट अफ द प्लेट अनि W अनि इज हो is acting at CG अब बाइ डेफिनेसन नै के छ थाहा छ हामीलाई we consider centroid to be a point where the whole weight of the body is supposed to act हो के न अथवा CG भनेको यस्तो पोइन्ट हो जहाँ चाहिँ होल वेट अफ द बडी एक्ट गरेको हुन्छ हैन त। बाइ डेफिनेसन नै के गर्छ भन्दाखेरि we consider CG अथवा centroid CG to be a point where the weight of any external part हो यो elemental सानो ब्लडले के बुझेको छैन हजुर ब्लडले के बुझेको छैन ब्लर आइरहेको छ सबैकोमा Oh no. के गर्नु त गाइस अब यो कुन चाहिँ स्पेशल क्यामेरा थियो थिएन यही ल्यापटपकै हो नि मोबाइलबाट पनि राम्रो नदेखेर ल्यापटपै युज गरेँ नि त मैले मेरोमा के हेरेको त ठीक क्लियर आइरहेछ मेरो कन्सिडर CG टु बी अ पार्ट वेयर ल गाइस हेर है के भने एलिमेन्टल पार्ट एट पोजिसन XI YI भने है मैले यो त लेख्यो होला सबैजनाले। त्यसपछि माथि आऊ द टोटल वेट अफ द प्लेट W इज एक्टिङ एट CG X बार Y बार यहाँ ब्र्याकेट बन्द गरिदिउँ है फ्रम द ओरिजिन। हो बाई डेफिनेसन म अब CG को बाई डेफिनेसन के रहेछ यसलाई सट्ट रिमाइन्ड गरेर अनि टक्क न्युमेरिकलमा के अरे एक्सप्रेसन लेख्दैछु है। बाई डेफिनेसन हजुर यो एउटा फिगर छ हैन यो पोइन्टमा W1 एक्ट गर्छ भने हैन यसको कोअर्डिनेट x1 y1 लेखे अर्को कुनै पोइन्टमा x2 y2 लेखे यसरी एरो डाउनवर्ड देखाएर त्यसैगरी अर्को कुनै पोइन्टमा x3 y3 लेखे अर्को कुनै पोइन्टमा xn yn लेखे के मैले हैन। त्यसपछि हाम्रो यो x एक्सिस यो y एक्सिस बाट त्यो CG सम्मको डिस्टेन्सलाई x बार भने y एक्सिस बाट CG सम्मको डिस्टेन्सलाई x बार भने यो x एक्सिस बाट CG सम्मको डिस्टेन्सलाई y बार भनेछु है मैले y बार। CG चाहिँ कुनै एउटा ठ्याक्क बीचतिर देखाएँ अनि एउटा ठुलो एरो राखेर W देखाएँ है त। We consider CG to be a point where the whole weight of the body is supposed to act हैन कस्तो हुनु पर्यो such that यो पोइन्ट बिर्सिनु भयो नि मोमेन्ट अफ होल
moment of whole weight from x-axis and y-axis is equal to the sum of moments के भने मैले यहाँनिर सीजी भनेको चाहिँ यस्तो पोइन्ट हो जहाँबाट चाहिँ होल वेट अफ द बडी एक्ट गर्छ। यस्तो तरिकाले एक्ट गर्छ कि कुनै पनि एक्सिस, अब अहिलेको लागि एक्स र वाइ एक्सिस रेफरेन्स एक्सिस छ, कुनै पनि एक्सिसबाट त्यो वेटको मोमेन्ट लिनु भनेको त्यो एक्सिसबाट होइन अरू सबै सानो सानो एलिमेन्ट्सहरू जुन छ नि त्यो एलिमेन्ट्सहरूको वेट के अरे मोमेन्ट लिनु बराबर हो रे क्या। भन्नाले यो जस्तै कि कस्तो भन्नु खोजेँ भन्दाखेरि हामीसँग यो एउटा छ भने यसको वेट यहाँ डब्लु एक्ट गर्छ भने मैले यहाँ सानो W1, W2, W3, W4, W1, W2, W3, W4 छ है भने यो एक्सिसबाट होइन यो हरेक यो वेटको W1 को मोमेन्ट लिनु, W2 को मोमेन्ट लिनु, W3 को मोमेन्ट लिनु, W4 को मोमेन्ट लिनु र यो W1 अब यो x1 भन्यो भने W1 x1 प्लस W2 x2 प्लस W3 x3 प्लस W4 x4 भनेको के को बराबर हुने रहेछ रे? क्यापिटल W प्लस सीजी जुन डिस्टेन्स सीजी मानेको छौँ नि x बार W इन्टु x बराबरै हुने रहेछ। बुझिन्छ यो भन्न खोजेको कुरा? हरेक एलिमेन्टल वेटको मोमेन्ट लिएर सम गर्नु भनेकै त्यो ठुलो वेटको त्यो एक्सिसबाट मोमेन्ट लिनु बराबर हुन्छ। कुन बेलामा भन्दाखेरि जब चाहिँ त्यो वेट चाहिँ कहाँनिर लागेको छ भनेर मान्दा हुन्छ रे, सीजीमा लागेको छ भनेर मान्यो भने चाहिँ सबै बडीको मोमेन्ट लिनु, सबै बडीको हरेक एलिमेन्टको वेट लिएर मोमेन्ट लिनु र त्यो ठुलो वेटलाई मोमेन्ट लिनु बराबरै हुन्छ अरे। बुझिन्छ है यो भन्न खोजेको कुरा? बुझ्यो गाइस? बुझ्यो कि बुझेन? यो डब्लु भनेको सबै वेटको रिजल्टेन्ट हो होइन? होइन भनिसकेपछि हरेक फोर्सको मोमेन्ट लिनु र रिजल्टेन्टको मोमेन्ट लिनु बराबर भने जस्तै क्या। यो हरेक फोर्स यहाँनिर हरेक फोर्स भन्नाले सबै एलिमेन्टको वेट हरेक पोइन्टमा वेट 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 होला। यो वेटको यो एक्सिसको अबाउटमा मोमेन्ट लिनु, अर्को वेटको यो एक्सिसको अबाउटमा मोमेन्ट लिए, अर्को वेटको यो एक्सिसको अबाउटमा मोमेन्ट लिए, हरेक सानो सानो वेटको यो एक्सिसको अबाउटमा मोमेन्ट लिए र त्यसलाई सम गऱ्यो भने त्यो इज इक्वल टु के बराबर आउँछ भन्दाखेरि यो टोटल वेट जुन छ नि यो डब्लुको यो एक्सिसको अबाउटमा मोमेन्ट लिने, तर यो डब्लुलाई कहाँ लाउनु पऱ्यो र त्यो बेलामा चाहिँ भन्दाखेरि ठ्याक्कै सिजीमा लागेको छ भने त्यो बेलामा चाहिँ ठ्याक्कै बराबर आउँछ भन्न खोजेको क्या। सिजी भनेकै त्यस्तो पोइन्ट हो जहाँनिर चाहिँ मोमेन्ट अफ वेट लिँदाखेरि ओभरअल बडीको मोमेन्ट हरेक पार्टको सम गर्नु बराबरै आउँछ भनेको क्या। सिजीको डेफिनेसनै त्यही हो। सिजी भनेकै यस्तो पोइन्ट हो जहाँनिर वेटलाई राखेर त्यहाँबाट जहाँसुकै मोमेन्ट लिनु भनेकै हरेक बडीको त्यो पार्ट, जस्तै कि मेरो फिङ्गर भनेको एलिमेन्ट भयो होइन, यो फिङ्गरको 5वटा फिङ्गरको रिजल्टेन्ट चाहिँ कताबाट पास हुन्छ अरे, अब कतै यताबाट पास हुन्छ अरे होइन। भनेपछि त्यो यो फिङ्गरको वेट मैले माने भने यो एउटा फिङ्गरको मोमेन्ट यो पोइन्टमा लिए, यो एउटा फिङ्गरको मोमेन्ट यो पोइन्टमा, यो एउटा फिङ्गरको मोमेन्ट यो यहाँनिर लिनु र यहाँनिर लियो, सबै 5वटालाई सम गरेँ त्यो बराबर चाहिँ यो डब्लु यो चाहिँ हाम्रो मेरो रिजल्टेन्ट वेट भयो भने यसलाई यहाँ लाउँदाखेरि आउँछ त अब मेरो त्यो वेटसँग बराबर आउँदैन, त्यो मोमेन्टसँग बराबर आउँदैन, यहाँ लाउँदा आउँदैन, यहाँ लाउँदा आउँदैन, एउटा यस्तो पोइन्टमा चाहिँ ठ्याक्क बराबर आइदिन्छ अरे क्या। त्यो पोइन्टलाई नै हामीले सिजी नाम दियौँ। अब भनेपछि सिजीको भ्यालु निकाल्नु पर्यो। लेख्यो है यो? जहाँसुकै लाउँदाखेरि आउँदैन, यो वेटलाई जहाँ पाए त्यो लाउँदा आउँदैन, एक त यो वेट जहाँ पाए त्यो लाग्दैन, रिजल्टेन्ट वेट लाग्ने पोइन्ट नै सिजी हो। भनेपछि जहाँनिर लाग्छ त्यहाँनिरबाट मोमेन्ट लिनु भनेको ओभरअलको मोमेन्ट लिनु नै बराबर हो क्या। डेफिनेसनले नै त्यही भनिहाल्यो।
भनेपछि यसको लागि के एक्सप्रेसन लिनु पायो भन्दाखेरि अब हामीले टेकिङ मोमेन्ट्स अबाउट एक्स एक्सिस को अबाउटमा मोमेन्ट लिने हो भने यो एक्स एक्सिस हो है हाम्रो अहिले यो लिने हो भने एक्स एक्सिसबाट हरेक कम्पोनेन्ट कति टाढा छ वाइ डिस्टेन्समा छ नि y2 भन्नाले अब यो कोअर्डिनेटमा हेर यहाँनिर यो एक्स भने यो वाइ हो भने यो टोटल वेट छ होइन ऊ यो एलिमेन्टल वेट कति डिस्टेन्समा लाग्छ एक्स एक्सिसबाट y1 डिस्टेन्समा लाग्ला ऊ यो सानो एलिमेन्टल वेट कतिमा लाग्ला y2 मा लाग्ला ऊ यहाँनिर हो सानो एलिमेन्टल कतिमा लाग्ला y3 मा लाग्ला यस्तो हुन्छ क्या एक्स एक्सिसबाट वाइ तिरको चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स भनेको वाइ तिरको हो नि त होइन कुनै पनि एक्सिस छ भने त्यसतिरको पर्पेन्डिकुलर डिस्टेन्स भनेको ठ्याक्क वाइ एक्सिस हो भने एक्सतिरको एक्स कोअर्डिनेटले पर्पेन्डिकुलर डिस्टेन्स दिने भयो एक्स एक्सिस छ भने वाइ कोअर्डिनेटले चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स भयो दिने भयो एक्स एक्सिस छ भने एक्सतिरकैले त यहीँनिरतिरकै डिस्टेन्स दिने भयो नि एक्सतिरकै डिस्टेन्स दिने भयो हामीलाई त पर्पेन्डिकुलर डिस्टेन्स चाहिएको छ वाइ लिने भयो नि क्या हामीले टेकिङ मोमेन्ट्स अबाउट एक्स एक्सिस भनिसकेपछि के भन्नुभयो एमएक्स इज इक्वल टु के हुन्छ रिजल्ट्यान्टको यस्तो गरौँ है डब्लु इन्टु वाइ बार हुने भयो ओभरअल वेटको रिजल्ट्यान्ट भनेको यो टोटल वेटको रिजल्ट्यान्ट भनेको डब्लु भनेर मान्यो भने यसको मोमेन्ट चाहिँ अब यो सपोज वाइ डिस्टेन्समा लाग्छ वाइ बार डिस्टेन्समा लाग्छ भनेर मान्यो भने यति हुने भयो अब डेफिनेसन वाइज यो केसँग पनि इक्वल छ भनेको छ भन्दाखेरि W1 Y1 प्लस W2 Y2 प्लस W3 Y3 प्लस डट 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 प्लस डट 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 प्लस WN YN होला अथवा WI YI जे भन्दा नि भयो बुझिरहेको छ यो n वटा नम्बर अफ पार्टिकल्स छ भने यसमा सबैको वेटलाई एक्स एक्सिसको अबाउटमा मोमेन्ट लिँदाखेरि त्यो चाहिँ केसँग बराबर आउँछ अरे भन्दाखेरि त्यो रिजल्ट्यान्ट वेट जुन छ त्यो रिजल्ट्यान्ट चाहिँ एउटा सर्टेन डिस्टेन्स वाइ बारमा राख्दाखेरिको बराबर आउने रहेछ त्यसै गरी नै वाइ बार निकालेको हुन्छ क्या भनिसकेपछि वाइ बार इज इक्वल टु के रहेछ अथवा यसरी लेखौँ है डब्लु भनेको के हो W1 प्लस W2 प्लस डट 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 प्लस WN हो एनवटा पार्टिकलले भनेको छ नि WN सम्म डब्लु भनेको त्यही हो नि सबैको सम हो नि त वेट भनेको इन्टु वाइ बार भयो है इज इक्वल टु केसँग इक्वल हुने भयो यतापट्टिको कम्पोनेन्टसँग W1 Y1 प्लस W2 Y2 प्लस W3 Y3 प्लस डट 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 प्लस WN YN हुने भयो हामीलाई अब निकाल्नु परेको वाइ बार हो भनेपछि वाइ बार इज इक्वल टु के आउने रहेछ भन्दाखेरि W1 Y1 प्लस W2 Y2 प्लस यसै गरी प्लस WN YN अपन W1 प्लस W2 प्लस W3 प्लस डट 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 प्लस WN सम्म आउने रहेछ यसलाई मैले कम्प्रेस गरेर लेख्ने भने समेसन I इज इक्वल टु 1 to n WI लेख्न पाएँ अनि YI लेख्न पाएँ होइन अझ माथि लेख्छु म यहाँ यतिसम्म बुझिरहेको छ सबैजनाले इज इक्वल टु समेसन I इज इक्वल टु 1 to n WI YI अपन समेसन I इज इक्वल टु 1 to n WI वाइ बारको फर्मुला यो रहेछ वाइ बार भनेपछि अब हामीलाई सेन्ट्रोइड क्यालकुलेट गर्नु पर्यो भने वाइ बार भनेको यति हुने रहेछ हरेक पार्टको डब्लु वेट थाहा पाउने त्यसपछि त्यसलाई पर्पेन्डिकुलर डिस्टेन्स हरेक पार्टको पर्पेन्डिकुलर डिस्टेन्सले मल्टिप्लाई गर्ने र त्यसलाई फेरि हरेक पार्टको वेटको समले डिभाइड गरिदिने बुझिरहेछ अथवा टोटल वेटले डिभाइड गरेको बराबर हो यो बुझिरहेछ अहिलेसम्म भन त कसैलाई के कन्फ्युजन छ सबैले बुझिरहेछ है हजुर फाइनल एक्सप्रेसन भन्नु त त्यो रिजल्ट y bar is equal to summation I is equal to 1 to n WI YI upon summation I equals 1 to n WI final expression यो हुँदैन है we are far away from final expression weight को टर्ममा हो भन्दा हुन्छ यो एउटा इक्वेसन हो यो पनि हो एउटा एक्सप्रेसन यो नि हो ल अब त्यसै गरी लाइकवाइज टेकिङ मोमेन्ट्स अबाउट y एक्सिस I equal 1 लिएको भयो त्यो आई कहाँदेखि कहाँसम्म रन गर्ने भयो 1 देखि n सम्म रन गर्ने भयो नि त n वटा पार्टिकल छ भनेर मानिसकेपछि 1 देखि n सम्म टेकिङ मोमेन्ट्स अबाउट
के हुने भयो y एक्सिसको अबाउटमा मुभमेन्ट लिउँ अब हाम्रो x बार आउने भयो त्यही गर अहिले जे गरेको थिएँ त्यही गर अनि यो एउटा एक्सप्रेसन निकाल है त टाइम छैन अहिले यतिसम्म गरेर म टुङ्गाउँछु भोलिबाट अर्को क्लास स्टार्ट हुन्छ अर्को के स्टार्ट हुन्छ अरे अर्को मतलब भोलिबाट कन्टिन्यू गर्छु x बारको नि एक्सप्रेसन लेख है यस्तै गरी भनेको my इज इक्वल टु लेख अनि त्यसै गरी गर होइन हाम्रो x बारको एक्सप्रेसन आउँछ गर है प्लिज समेसन i इज इक्वल टु मैले यसको नोट दिने बेलामा छुइनँ है किनभने यो मैले तिमीहरूलाई स्ट्रेङ्थ अफ मटेरियलबाट गरेर हो जुन क्लासमा गराएको छु त्यसको मैले नोट दिन्न एब्सेन्ट हुन पनि पाइएन त्यही भएर ल यो हुन्छ फाइनल एक्सप्रेसन टाउको याक भइसक्यो म्यामको क्लासहरूले दिनभरि क्लास हुन्छ बेलुकासम्म ओके इन्जिनियरिङमा यस्तै हुनु रहेछ मेरो भाइको के अरे एक दिनमा 2 घण्टा अरूको जम्मा एउटा दुईटा क्लास गराउँछ जम्मा 3 को आँखा पनि म्याम अपरेसन गर्न पर्ला यस्तै हो यार अब इन्जिनियरिङ यु चोज भेरी टफ सब्जेक्ट इट्स अन यु अरूको दुईटा क्लास गरेर भ्याउँदैन हाम्रो 1 घण्टा 40 मिनट 2 घण्टासम्म एउटा क्लास गरेर पागल हुँदैन टाउको